आजका मुख्य अतिथि लगायत विभिन्न अतिथिहरूप्रति आभार प्रकट गर्दछौँ र अब म आजका मुख्य अतिथि माननीय मुख्यमन्त्री महोदयलाई पुष्पगुच्छ अर्पण गरेर स्वागत जनाइदिन प्रेस क्लब अफ सिक्किमका अध्यक्ष श्री शेखर खवासज्यूलाई आग्रह गर्दछु। यसरी नै आजका विशिष्ट अतिथि माननीय मन्त्री श्री लोकनाथ शर्माज्यूलाई स्वागत जनाइदिनका निम्ति प्रेस क्लब अफ सिक्किमका महासचिव श्री डिलिराम दुलाललाई आग्रह गर्दछु। यस्तै प्रकारले अग्रिम पंक्तिमा आसीन हाम्रा अन्य अतिथिहरूलाई पनि हामी पुष्प अर्पण गरेर स्वागत जनाउनेछौँ। यसरी हामी अन्य अतिथिहरूलाई पनि पुष्प अर्पण गरेर स्वागत जनाउनेछौँ। अतिथिहरूलाई स्वागत जनाउने कार्य समाप्त भइसकेको छ र पत्रकारिता जस्तो जिम्मेवार, जवाबदेही, पारदर्शी र चुनौतीपूर्ण पेशालाई अँगालेर प्रजातन्त्रको चौथो स्तम्भको भूमिका निर्वाह गर्ने पत्रकारहरूलाई एकत्रित गर्न आज हामी यो 2 दशकीय स्थापना दिवस मनाउन यहाँ उपस्थित भएका छौँ। यो हाम्रो निम्ति दुःखको कुरा हो कि प्रेस क्लबको स्थापनामा योगदान दिनुहुने पत्रकारहरूमध्ये 4 जना त दिवंगत पनि भइसक्नु भएको छ। अनि आजको दिनमा हामीले उहाँहरूलाई स्मरण गरेनौँ भने उहाँहरूमाथि ठुलो अन्याय हुनेछ। उहाँहरू हुनुहुन्छ श्री शिर्डी राई, सन्तोष निराश, अशोक चटर्जी र समिरन छेत्री प्रियदर्शी। दिवंगत भइसक्नुभएका हाम्रा यी अग्रजहरूप्रति श्रद्धाञ्जली अर्पित गर्दै अनि जति अहिले हामी माझ हुनुहुन्छ उहाँहरूप्रति आभार प्रकट गर्दै म आजको यो कार्यक्रमलाई अघि बढाउने यहाँहरूबाट अनुमति चाहन्छु। र अब म कार्यक्रमलाई अघि बढाउँदै यहाँहरू सबैलाई औपचारिक रूपमा स्वागत जनाउनका निम्ति यहाँ मञ्चमा निम्त्याइरहेछु प्रेस क्लब अफ सिक्किमका अध्यक्ष श्री शेखर खवासज्यूलाई। प्रेस क्लब अफ सिक्किमको 20औं तथा 2 दशकीय स्थापना दिवस एवं कञ्चनजङ्घा कलम पुरस्कार अलङ्करण समारोहमा आजका मुख्य अतिथि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङको अनुमति लिँदै म शेखर खवास अध्यक्ष प्रेस क्लब अफ सिक्किम हजुरहरू समक्ष आजको कार्यक्रमको औपचारिक अनि आधिकारिक स्वागत सम्बोधन राख्न गइरहेको छु। सर्वप्रथम प्रेस क्लब अफ सिक्किम र सम्पूर्ण पत्रकारहरूको पक्षमा म सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङलाई धन्यवादको साथमा कार्यक्रममा स्वागत जनाउन चाहन्छु। हामीलाई थाहा छ आजको दिन उहाँको निम्ति अत्यन्तै व्यस्त छ, तरै पनि यी व्यस्तता बीच उहाँले आफ्नो सरकारी कार्यक्रमलाई अघि पछि एडजस्ट गरेर अहिले हामी बीचमा उपस्थित हुनुहुन्छ। यसले मुख्यमन्त्री अनि सिक्किम सरकार प्रजातन्त्रको चौथो स्तम्भलाई लिएर कति गम्भीर हुनुहुन्छ अनि राज्यका पत्रकारहरूको उहाँ कति हितैषी हुनुहुन्छ भन्ने कुरो प्रमाणित हुन्छ। उहाँको यस उपस्थितिले हाम्रो कार्यक्रमको शोभा त बढेको नै छ, साथसाथमा हाम्रो मनमा उहाँप्रति सम्मान पनि जागेको छ, किनभने उहाँले आफ्नो व्यस्तता बीच पनि हाम्रो निम्ति समय निकालिदिनु भयो र यसको निम्ति हजुरलाई प्रेस क्लब अफ सिक्किम अनि सम्पूर्ण पत्रकारहरूको पक्षमा धेरै धेरै धन्यवाद साथै स्वागत जनाउन चाहन्छु। स्वागतको क्रममा आजको कार्यक्रमका विशिष्ट अतिथि तथा हाम्रो अभिभावक विभाग, सूचना एवं जनसम्पर्क विभागका माननीय मन्त्री महोदय लोकनाथ शर्माज्यूलाई पनि म हार्दिक स्वागत जनाउन चाहन्छु। यसका साथै यो कार्यक्रम आयोजना गर्नुमा उहाँको प्रोत्साहन अनि मार्गदर्शनको निम्ति धन्यवाद पनि दिन चाहन्छु। त्यसरी नै आज हामीसित यस कार्यक्रममा सिक्किम सरकारका वरिष्ठ मन्त्री श्रीमान कुङ्गा निमा लेप्चाज्यू पनि हुनुहुन्छ, जसले सदैव हामीलाई आशीर्वाद अनि मार्गदर्शन गर्नुहुन्छ। उहाँलाई पनि प्रेस क्लब अफ सिक्किम अनि सम्पूर्ण पत्रकारहरूको पक्षबाट हार्दिक स्वागत जनाउन चाहन्छु। यसैगरी कार्यक्रममा हामीसित सिक्किम सरकारका वरिष्ठ मन्त्रीगणको पनि उपस्थिति छ। उहाँहरूलाई पनि म यस कार्यक्रममा प्रेस क्लब अफ सिक्किम अनि सम्पूर्ण पत्रकारहरूको पक्षमा हार्दिक स्वागत अनि अभिवादन जनाउन चाहन्छु। आजको कार्यक्रममा विभिन्न समष्टिका विधायकगणको पनि हामी माझ उपस्थिति रहेको छ र सम्पूर्ण विधायकगणलाई पनि प्रेस क्लब अफ सिक्किम अनि सम्पूर्ण पत्रकारहरूको पक्षमा अभिवादनको साथमा न्यानो स्वागत जनाउन चाहन्छु। यस विशेष दिनमा आज हामीसित
गान्तोक नगर निगमका उपमेयर श्रीमती छिरिङ पाल्दिन भोटिया लगायत गान्तोक नगर निगमका विभिन्न वार्डका पार्षदहरूको पनि विशेष उपस्थिति रहेको छ र यहाँहरूलाई पनि प्रेस क्लब अफ सिक्किम अनि सम्पूर्ण पत्रकारहरूको पक्षमा स्वागत जनाउन चाहन्छु। प्रेस क्लब अफ सिक्किमको 20औं स्थापना दिवस तथा 2 दशकीय कार्यक्रममा कञ्चनजङ्घा कलम पुरस्कार माफ गर्नुहोला कार्यक्रममा उपस्थित मुख्यमन्त्रीका राजनीतिक सचिव श्रीमान जेकब खालिङलाई पनि म विशेष स्वागत जनाउन चाहन्छु, जसले प्रत्येक समय हामीलाई आवश्यकता परेको क्षणमा उहाँले जहिले पनि सहयोगको हात बढाउने गर्नुहुन्छ। जेकब खालिङज्यूलाई पनि म विशेष स्वागत जनाउन चाहन्छु। यसरी नै मुख्यमन्त्रीका प्रेस सल्लाहकार श्रीमान सीपी शर्माज्यू अनि प्रेस सचिव विकास बस्नेतज्यूलाई पनि स्वागत जनाउन चाहन्छु। साथै यस कार्यक्रमलाई आयोजना गर्नमा उहाँहरूले आफ्नो पक्षबाट दिनुभएको योगदानको निम्ति धन्यवाद पनि दिन चाहन्छु। यसरी नै सूचना एवं जनसम्पर्क विभागका सल्लाहकार श्रीमान वीरेन्द्र तामलिङ र सिक्किम चलचित्र विकास बोर्डकी अध्यक्ष श्रीमती पूजा शर्मालाई पनि कार्यक्रममा हार्दिक अभिवादनका साथ स्वागत जनाउन चाहन्छु। यसरी नै सिक्किम सरकारको खादी एवं ग्राम उद्योग विकास बोर्डकी सल्लाहकार गुरुआमा श्रीमती छुङछुङ भुटियालाई पनि कार्यक्रममा स्वागत जनाउन चाहन्छु। आजको कार्यक्रममा सूचना एवं जनसम्पर्क विभागका सचिव श्रीमती सिफुरा तार्गेनको साथमा अन्य विभिन्न विभागका शीर्ष अधिकारीगणको पनि उपस्थिति रहेको छ। यहाँहरूलाई पनि एकैमुष्टमा प्रेस क्लब अफ सिक्किम अनि सम्पूर्ण पत्रकारहरूको पक्षमा स्वागत जनाउन चाहन्छु। प्रेस क्लब अफ सिक्किमको यस 2 दशकीय स्थापना दिवस कार्यक्रममा हामीसित खुशी बाँड्नको निम्ति छिमेकी राष्ट्र नेपाल लगायत छिमेकी राज्य पश्चिम बंगाल अनि आसामबाट पनि केही अतिथिहरू आउनु भएको छ। यहाँहरूलाई पनि म स्वागत जनाउन चाहन्छु। यस क्रममा म प्रेस क्लब अफ सिक्किम अनि सम्पूर्ण पत्रकारहरूको पक्षमा आसामका गोर्खा समुदायको शीर्षस्थ संगठन आसाम गोर्खा सम्मेलनका अध्यक्ष श्रीमान कृष्ण भुजेलको अगुवाईमा आएको 5 सदस्यीय टोलीलाई स्वागत जनाउन चाहन्छु। यसरी नै आज हामीसित नेपालको लुम्बिनी प्रेस क्लबका अध्यक्ष नरेश केसी र पत्रकार महासंघ चितवनका उपसभापति प्रकाश गोवालीको अगुवाईमा पत्रकारहरूको 4 सदस्यीय टोली कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि प्रेस क्लब अफ सिक्किम अनि सम्पूर्ण सिक्किमी पत्रकारहरूको पक्षमा स्वागत जनाउन चाहन्छु। यसरी नै नेपालको झापाबाट पनि केही पत्रकार मित्रहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि स्वागत जनाउन चाहन्छु। यसरी नै सिक्किमेली पत्रकारहरूको आजको यस विशेष दिनमा दार्जिलिङ प्रेस गिल्ड, कालेबुङ प्रेस क्लब, सिलगढी प्रेस क्लबका कार्यकारी सदस्यहरूको साथमा खरसाङ र मिरिकबाट पनि केही पत्रकार मित्रहरू आउनु भएको छ। यहाँहरूलाई पनि प्रेस क्लब अफ सिक्किम अनि सिक्किमेली पत्रकारहरूको पक्षबाट न्यानो स्वागत जनाउन चाहन्छु। यस क्रममा कुनै समय प्रेस क्लब अफ सिक्किमका एक सक्रिय सदस्य रहेका अनि हाल कालेबुङमा रहँदै आएका एकजना वरिष्ठ पत्रकार श्री रतन गुरुङलाई प्रेस क्लब अफ सिक्किमको पक्षमा विशेष स्वागत जनाउन चाहन्छु। प्रेस क्लब अफ सिक्किमको 2 दशकीय स्थापना दिवस एवं कञ्चनजङ्घा कलम पुरस्कार अलङ्करण समारोहमा आज सिक्किमका विभिन्न राजनैतिक पार्टी साथै सामाजिक, धार्मिक, जातीय एवं खेलकुदसित सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि प्रेस क्लब अफ सिक्किम अनि सम्पूर्ण पत्रकारहरूको पक्षमा न्यानो स्वागत जनाउन चाहन्छु। यसको निम्ति केही क्षण अघि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका केही सदस्यहरू आउनुभएको थियो। उहाँहरूको व्यस्तताले उहाँहरू चाँडै फर्केर जानुभयो। उहाँले हामीलाई बधाई दिइराखेर जानुभयो। यसको निम्ति सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका ती सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु अनि स्वागत पनि जनाउन चाहन्छु। यसरी नै सिक्किम भारतीय जनता पार्टी सिक्किम प्रदेश एकाइ, सिक्किम प्रदेश कांग्रेस, सिक्किम रिपब्लिकन पार्टी र सिक्किम रिफर्म कलका प्रतिनिधिहरूलाई कार्यक्रममा स्वागत जनाउन चाहन्छु। यसै क्रममा स्वागत जनाउने क्रममा विभिन्न सङ्घ संस्थाहरूलाई पनि म स्वागत जनाउन चाहन्छु, जसमा मानव उत्थान सेवा समिति सिक्किम, डेन्जोङ शेर्पा एसोसिएसन, सिक्किमे नागरिक समाज, टिबेटन युथ क्लब गान्तोक, सिक्किम क्रिकेट एसोसिएसन, सिक्किम फुटबल एसोसिएसन, ओलम्पिक एसोसिएसन अफ सिक्किम, सिक्किम चेस एसोसिएसन आदि सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छु। आजको कार्यक्रममा राज्यका विभिन्न शैक्षिक संस्थानहरूबाट पनि
विद्यार्थीहरूले हामीलाई साथ दिन यहाँ कार्यक्रममा उपस्थिति जनाउनु भएको छ। उहाँहरूलाई पनि म स्वागत जनाउन चाहन्छु, जसमा विशेष गरेर एसआरएम युनिभर्सिटी, खामदुम सरकारी संस्कृत महाविद्यालय र नरबहादुर भण्डारी सरकारी महाविद्यालय तादोङका विद्यार्थीहरूलाई स्वागत जनाउन चाहन्छु। भनिन्छ once a journalist always a journalist। आज हामीसित यस्ता धेरैजना पुराना पत्रकार साथीहरू छन् जो पूर्वमा हामीसित रहेर प्रजातन्त्रको चौथो स्तम्भको भार वहन गरेका थिए। आज उहाँहरू विभिन्न कारणवश पत्रकारिता पेसादेखि टाढो भएर अन्य पेसामा हुनुहुन्छ। कोही सरकारी नोकरीमा छन् भने कोही निजी क्षेत्रमा अनि कोही व्यवसायको क्षेत्रमा छन् र आज हामीलाई गर्व छ हाम्रा ती पत्रकार साथीहरू विभिन्न क्षेत्रमा पनि सफलता हासिल गरिरहेका छन्, जसमध्ये 2 जना त आज सिक्किम सरकारमा पनि छन् र यहाँहरूलाई पनि हामी प्रेस क्लब अफ सिक्किम अनि सम्पूर्ण पत्रकारहरूको पक्षमा स्वागत जनाउन चाहन्छौँ। यसरी नै आजको कार्यक्रमका स्रोत वक्ता सिक्किम विश्वविद्यालयका इतिहास विभागका प्रमुख प्रोफेसर भी कृष्ण अनन्तलाई पनि म कार्यक्रममा स्वागत जनाउन चाहन्छु, जससित 17 वर्षभन्दा अधिक भारतको एउटा प्रमुख राष्ट्रिय दैनिक द हिन्दूमा काम गरेको अनुभव छ भने एसियन कलेज अफ जर्नलिजममा प्रोफेसर पनि रहिसक्नु भएको छ र सिक्किम विश्वविद्यालयमा उहाँ इतिहास विभागको प्रमुखको पदमा नियुक्त हुनुभन्दा अगाडि त्यसै विश्वविद्यालयको मासकम विभागमा उहाँ प्रमुख हुनुहुन्थ्यो। उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। र अन्तमा आज कञ्चनजङ्घा कलम पुरस्कार, लगनशील युवा पत्रकार पुरस्कार साथै वरिष्ठ पत्रकार सम्मानद्वारा पुरस्कृत अनि सम्मानित हुन गइरहेका सबै पत्रकार बन्धुहरूलाई पनि स्वागत जनाउन चाहन्छु, जसमा कञ्चनजङ्घा कलम पुरस्कारले पुरस्कृत हुन गइरहनु भएको छ वरिष्ठ पत्रकार भीम रावत, जसको भीमास्त्रको आफ्नै फ्यान फलोइङ छ। यसरी नै लगनशील युवा पत्रकारको रूपमा एकजना अति नै ऊर्जावान युवा पत्रकार सुजल प्रधानलाई हामीले चयन गरेका छौँ, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। त्यसरी नै वरिष्ठ पत्रकार सम्मानको रूपमा लामो समयदेखि सिक्किमेली पत्रकारिताको क्षेत्रमा योगदान दिँदै आउनुहुने श्री सुखबीर तामाङलाई हामीले चयन गरेका छौँ, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। र मेरो सोझो सम्बोधनबाट यदि कसैलाई मैले छुटेछु भने फेरि एकपल्ट समग्रमा स्वागत जनाउन चाहन्छु र मेरो स्वागत सम्बोधनलाई समाप्त गर्न अघि प्रेस क्लब अफ सिक्किमको अध्यक्षको रूपमा 1-2 शब्द म राख्ने अनुमति चाहन्छु, किनभने हाम्रो सम्माननीय मुख्यमन्त्री आजका मुख्य अतिथिको समय अलिकति कम्ती छ, उहाँ यहाँबाट छिटै जानुपर्ने छ र उहाँको एउटा महत्त्वपूर्ण सरकारी कार्यक्रम रहेको छ र म मेरो सम्बोधनलाई जति सक्दो छोटो राख्ने कोसिस गर्नेछु। सिक्किम राज्यको कलिलो प्रजातन्त्रसँगै बामे सर्दै गरेको प्रजातन्त्रको चौथो स्तम्भ मानिने पत्रकारितामा कार्यरत पत्रकारहरूको पनि आफ्नो एउटा संगठन हुनुपर्छ। पत्रकारहरूको हक अधिकारको सुरक्षा अनि पत्रकारिताकै विकासको निम्ति पनि एउटा साझा मञ्च चाहिन्छ भन्ने ध्येयले त्यसताकका सक्रिय पत्रकारहरूले एउटा कार्यक्रम आयोजना गरेर एउटा सभा आयोजना गरेर प्रेस क्लब अफ सिक्किमको स्थापना गर्नुभयो। त्यो थियो 17 जुलाई 2002 र त्यस अभियानलाई, त्यस कार्यक्रमलाई सिक्किमका युग पुरुष भनेर चिनिने स्वर्गीय सिडी राईज्यूले नेतृत्व गर्नुभएको थियो र उहाँको साथमा स्वर्गीय अशोक चेटर्जी अनि अहिले पनि पत्रकारिताको क्षेत्रमा सक्रिय रहनुभएका किशोर मोक्तानज्यू, विजय बान्तवाज्यू, उहाँहरूले यस क्लबलाई, यस प्रेस क्लब अफ सिक्किमलाई मलजल गर्नुमा महत्त्वपूर्ण योगदान दिनुभएको छ र आज हामी यस विशेष अवसरमा ती सबै सम्पूर्ण संस्थापक सदस्यहरूलाई हामीले सम्झना गर्न गइरहेका छौँ। उहाँहरूलाई मुख्य अतिथिको बाहुलीबाट एउटा सम्झना स्वरूप एउटा भेट चढाउने हामीले जमर्को गरेका छौँ, तर दुर्भाग्यवश
ती संस्थापक सदस्यहरूमध्ये कतिजना हामीलाई छोडेर गइसक्नु भएको छ र जतिजना हुनुहुन्छ उहाँहरूलाई हामीले सम्झना गरेका छौँ। र यति भन्दा भन्दै मलाई एउटा कुरा भन्नु मन लाग्यो, जब हामीले संस्थापक सदस्यहरूको नामावली चयन गरिरहेका थियौँ त्यति बेला हामीले कसलाई दिनुपर्ने को थियो त्यति बेला आजभन्दा 20 वर्ष अगाडि भनेर हामीले त्यति बेलाका वरिष्ठ सदस्यहरूलाई अनि संस्थापक सदस्यहरू रहेका सदस्यहरूलाई पनि हामीले सोध्यौँ र उहाँहरूले हामीलाई त्यस मिटिङको जुन दिन प्रेस क्लब अफ सिक्किम स्थापना गरिएको थियो त्यस दिनको मिनट्समा साइन गरिएको हामीलाई कपी उपलब्ध गराइदिनु भयो अनि त्यति बेलाको फोटो पनि उपलब्ध गराइदिनु भयो। त्यसैको आधारमा हामीले नामावली चयन गरेका थियौँ। तर पछाडि गएर हामीलाई के जान्नमा आयो भने त्यति बेला अन्य सदस्यहरू पनि हुनुहुन्थेछ, कतिपय कारणवश त्यो फोटो खिच्दा या हस्ताक्षर गर्ने समयमा उहाँहरू हुनुहुन्थेन रहेछ। त्यसो हुँदाखेरि सायद हाम्रोबाट कतिजनाको नाम छुट्नु गयो होला, यसको लागि हामी माफी चाहन्छौँ। तर हामीले जानी जानी यो गरेका थिएनौँ र आगामी दिनमा उहाँहरूलाई पनि हामी सम्झना गर्नेछौँ। तर आजको यस अभिनन्दन या सम्मान कार्यक्रममा नाम छुटे भन्दैमा उहाँहरूप्रतिको सम्मान, उहाँहरूप्रतिको इज्जत हाम्रो मनमा कम्ती हुने छैन। यस 2002 देखि 2022 सम्मको यस 20 वर्षको यात्रामा प्रेस क्लब अफ सिक्किमले विभिन्न उतार चढावको साथ राज्यको प्रजातन्त्रको चौथो स्तम्भको भारलाई इमानदारीतापूर्वक वहन गर्दै आइरहेको छ। यसको साथै समय समयमा राज्यका पत्रकारहरूको हक अधिकार र सुरक्षाका निम्ति आवाज पनि उठाउँदै आइरहेको छ। संस्थापक सदस्य स्वर्गीय सीटी राई, पछि पारसमणि दङ्गाल, भीम रावत अनि जोसेफ लेप्चाको अध्यक्षतामा प्रेस क्लब सिक्किमले राज्यका पत्रकारहरूको विकास साथै पत्रकारिताको विकासमा योगदान दिँदै आइरहेको छ, काम गर्दै आइरहेको छ र यस विरासतलाई अझ अगाडि बढाएर लाने हामी नयाँ कार्यकारी समिति प्रण गर्दछौँ। सानो किरायको कोठाबाट सुरु भएको प्रेस क्लब अफ सिक्किम अहिले राजधानीको राष्ट्रिय राजमार्ग नजिक एउटा 4 तल्ले घरमा सञ्चालन भइरहेको छ र यसको निम्ति हामी वर्तमान राज्य सरकार अनि मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङलाई विशेष धन्यवाद दिन चाहन्छौँ। राज्यको शीर्षस्थ संगठन भएकोले प्रेस क्लब अफ सिक्किममाथि धेरै जिम्मेवारीहरू आउने गर्छ र धेरै चुनौतीहरू पनि हामीले सामना गर्नुपर्ने हुन्छ र अहिले आएर एउटा ठुलो चुनौती हामीमा छ। त्यो के हो भने सिक्किममा हालको दिन फस्टाइरहेको डिजिटल मिडियालाई कसरी मूलधारमा ल्याउने भन्ने कुरा हाम्रो निम्ति एउटा ठुलो चुनौती भइरहेको छ र यसको निम्ति यसलाई समाधान गर्नको निम्ति हामीले सिक्किम सरकारको सूचना एवं जनसम्पर्क विभागसित मिलेर यस गाइडलाइन तय गर्ने पहल सुरु गरेका छौँ। तर दुर्भाग्यवश अलिकति ढिलो भइरहेको छ, यसको गाइडलाइनमा फाइनल हुन सकेको छैन र यसमा अलिक समय लाग्ने रहेछ र यसका साथै अन्य चुनौतीहरू पनि हामी माझ छ, त्यसलाई पनि हामी समाधान गर्ने कोसिस गर्नेछौँ आगामी दिनहरूमा। र प्रेस क्लब अफ सिक्किमले आगामी दिनहरूमा पनि जति पनि प्रेस सिक्किममा कार्यरत पत्रकार बन्धुहरू छन् अनि पत्रकारिताको विकासको निम्ति इमानदारीतापूर्वक पहल गर्नेछ, काम गर्नेछ भन्ने प्रण गर्दै मेरो सम्बोधनलाई यतिमै राख्न चाहन्छु र यहाँबाट जानुभन्दा अघि फेरि पनि एकपल्ट यदि मेरो सम्बोधनमा मैले कसैलाई छुटाएछु भने समग्रमा एकपल्ट स्वागत जनाउँदै मेरो स्वागत सम्बोधन यही राख्न चाहन्छु। धन्यवाद। आफ्नो स्वागत सम्बोधन राखिदिनु भएकोमा प्रेस क्लब अफ सिक्किमका अध्यक्ष श्री शेखर खवासज्यूलाई धन्यवाद। र प्रेस क्लब अफ सिक्किमको 4 जना संस्थापक सदस्यहरूको अघिबाटै निधन भइसकेको कुरा मैले अघिबाटै यहाँहरू समक्ष राखिसकेको छु र त्यसबाहेक पनि अझ अन्य कतिपय पत्रकारहरूले हामीलाई छोडेर गइसक्नु भएको छ र आजको दिनमा हामी उहाँहरूलाई सम्झना गर्नेछौँ, उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्नेछौँ र यसको निम्ति हामी अब यहाँ 2 मिनटको मौन धारण गर्नेछौँ। यसर्थ यहाँहरूलाई आफ्नो स्थानबाट उठेर 2 मिनटको मौन धारण गरिदिने आग्रह गर्दछु।
धन्यवाद। कार्यक्रम सूची मुताबिक अघिल्लो कार्यक्रम रहेको छ संस्थापक सदस्यहरूलाई अभिनन्दन जनाउने र उहाँहरूलाई प्रदान गरिने अभिनन्दन पत्र पठनको निम्ति र उहाँहरूको नाम घोषणाको निम्ति म यहाँ निम्त्याइरहेछु पत्रकार अर्पण प्रधानज्यूलाई। Press Club of Sikkim memorabilia presented as a mark of honor in commemoration of the 20th anniversary of Press Club of Sikkim. 17th July 2002 was a memorable day in the annals of journalism in Sikkim when you came together with the pioneers to establish the Press Club of Sikkim. By doing so, you added momentum and sanctity to the progression of democracy in Sikkim, paving the way towards greater freedom of speech and expression in the state. All these achievements deserve appreciation and accolades. The rising generation too is willing to step into your footsteps and sustain the movement that you have inaugurated by way of your selfless efforts. Posterity will always welcome your noble lead and benchmarks set by you. This memorabilia will be presented today to Sri C.K. Dorji, Sri Kishore Mokhtan, Sri Kamal Mukhia, Sri Sonam Choden, Sri Subhas Deepak, Sri Milan Katwal, H.K. Khawas, Khagendramani Pradhan, Jivan Katwal, Bhim Rawat, B.P. Bajgai, Karma Sonam Choden. Signature, D.R. Dulal, General Secretary. Signature, Sekhar Khawas, President, Press Club of Sikkim. Thank you. संस्थापक सदस्यहरूलाई प्रदान गरिने अभिनन्दन पत्रको प्रकटन भइसकेको छ र सबै सदस्यहरूलाई प्रदान गरिने अभिनन्दन पत्र एकै प्रकारको छ र यो अभिनन्दन प्रदान गरिदिनका निम्ति म आजका मुख्य अतिथि माननीय मुख्यमन्त्री लगायत आजका विशिष्ट अतिथि माननीय मन्त्री श्री लोकनाथ शर्माज्यूलाई मञ्चमा निम्त्याउँदछु। साथसाथै प्रेस क्लब अफ सिक्किमका अध्यक्ष श्री शेखर खवासज्यूलाई पनि मञ्चमा निम्त्याउँदछु। सर्वप्रथम म यहाँ मञ्चमा निम्त्याइरहेछु श्री सीके दोर्जीज्यूलाई। श्री सीके दोर्जीज्यू जो प्रेस क्लब अफ सिक्किमका संस्थापक सदस्यहरूमध्ये एकजना हुनुहुन्छ। श्री सीके दोर्जीज्यूलाई मञ्चमा निम्त्याउँदछु। उहाँलाई जोरदार थप्पडीको साथ अभिवादन गरिदिने म यहाँहरूलाई आग्रह गर्दछु। उहाँ प्रेस इन्फर्मेसन ब्युरो गान्तोकबाट डाइरेक्टरको पदबाट रिटायर्ड हुनुभएको छ श्री सीके दोर्जीज्यू। यसरी नै म अर्का संस्थापक सदस्य यहाँ मञ्चमा निम्त्याइरहेछु श्री किशोर मोक्तानज्यू उहाँलाई मञ्चमा निम्त्याउँदछु। यसरी नै म यहाँ मञ्चमा निम्त्याउँदछु श्री कमल मुखियाज्यूलाई। श्री कमल मुखिया श्री किशोर मोक्तानज्यूले यो अभिनन्दन पत्र यहाँ ग्रहण गरिरहनु भएको छ। कमल मुखिया हामी माझ उपस्थित हुनुहुन्न र हामी यहाँ मञ्चमा निम्त्याउँदछु कर्मा सोनाम छोडेन लेप्चाज्यूलाई यहाँ मञ्चमा निम्त्याउँदछु। उहाँ प्रेस क्लब अफ सिक्किमको संस्थापक सदस्य मध्ये एकजना हुनुहुन्छ र उहाँ हाल राज्यको विद्युत विभागमा एक आधिकारिक रूपमा कार्यरत हुनुहुन्छ कर्मा सोनाम छोडेन लेप्चा। अनि म यहाँ निम्त्याइरहेछु श्री सुभाष दीपकज्यूलाई।
सुभाष दिपकज्यूलाई मञ्चमा निम्त्याइरहेछु। सुभाष दिपकज्यू हुनुहुन्न, उहाँकी छोरी सारिका आत्रेयज्यूलाई म मञ्चमा आएर यो अभिनन्दन ग्रहण गरिदिने आग्रह गर्दछु। त्यसपछि म यहाँ निम्त्याइरहेछु मिलन कटवालज्यूलाई। त्यसरी नै म एचके खवासज्यूलाई पनि तयार भएर बसिदिने आग्रह गर्दछु। श्री सुभाष दिपकको पक्षमा यो अभिनन्दन ग्रहण गरिरहनु भएको छ उहाँकी सुपुत्री सारिका आत्रेयज्यूले। यसरी नै मञ्चमा निम्त्याइरहेछु मिलन कटवालज्यूलाई। मिलन कटवालज्यू यहाँ मञ्चमा निम्त्याउँदछु। यसपछि एचके खवासज्यूलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। एचके खवासज्यू। यसरी नै संस्थापक सदस्यहरूमध्ये एकजना हुनुहुन्थ्यो खगेन्द्र मणि प्रधान, उहाँ अस्वस्थ भएका कारण यहाँ आउन सक्नु भएन। अब म निम्त्याउँदछु जीवन कटवालज्यूलाई। एचके खवासज्यूले मञ्चमा यो अभिनन्दन ग्रहण गरिरहनु भएको छ र मञ्चमा निम्त्याइरहेछु जीवन कटवालज्यूलाई। जीवन कटवाल। जीवन कटवालज्यू। यसरी नै आज कञ्चनजङ्घा कलम पुरस्कारद्वारा अलङ्कृत हुन लाग्नुभएका पत्रकार भीम रावत पनि संस्थापक सदस्यहरूमध्ये एकजना हुनुहुन्थ्यो र उहाँलाई पनि म मञ्चमा आएर यो अभिनन्दन ग्रहण गरिदिने आग्रह गर्दछु। मञ्चमा निम्त्याइरहेछु भीम रावतज्यूलाई। भीम रावतज्यूले पनि यो अभिनन्दन ग्रहण गरिरहनु भएको छ र हामीमाझ अझ एकजना संस्थापक सदस्य हुनुहुन्थ्यो बीपी बजगाईज्यू, जो हाल खरसाङका विधायक हुनुहुन्छ तर आज उहाँ उपस्थित हुनुहुन्न। र संस्थापक सदस्यहरूलाई अभिनन्दन जनाउने कार्यक्रम यही सकिएको छ र म आजका मुख्य अतिथि लगायत विशिष्ट अतिथि महोदयलाई यथास्थानमा गएर बसिदिने आग्रह गर्दछु। कार्यक्रमलाई अघि बढाउँदै अब म यहाँ मञ्चमा निम्त्याउन लागिरहेछु डाक्टर कृष्ण अनन्तज्यूलाई, जो सिक्किम युनिभर्सिटीका हिस्ट्री डिपार्टमेन्टका प्रोफेसर हुनुहुन्छ र उहाँले धेरै वर्षसम्म हिन्दू समाचार पत्रमा पत्रकारको भूमिका निर्वाह गरिसक्नु भएको छ भने प्रेस फ्रिडम इन इन्डियामाथि किताब पनि लेखिसक्नु भएको छ र मञ्चमा निम्त्याइरहेछु डाक्टर कृष्ण अनन्तज्यूलाई। Friends out here, let me at the outset apologize to you, hanging my head in shame that I cannot talk to you in Nepali. In spite of the fact that I have lived here for 10 years, it's a shame on me that I have not been able to pick up the language. However, there are two other 8 scheduled languages which I am familiar with, I can speak. If I speak in Tamil, which is my mother tongue, it won't be possible for me to convey what I want to convey to you. The purpose of communication, the purpose of talking, is to convey something that is close to my heart to all of you sitting here. And let me start by saying that when I was asked to come here by Sharab on behalf of the press club,
I did not know that it's going to be a very, very special day for me. It's only now, after I saw the program schedule, that I realized, and it's indeed a very, very great day for me, a special day for me, for the simple reason that it also happens that Sujal Pradhan, among those who are going to receive awards here, who's going to be the recipient of Lagansheel Yuva Patrakar Puraskar 2022, is somebody whom I had the privilege, I had an opportunity to teach him for a brief while when he was a student in Sikkim University. So for this very reason, I consider this a very, very special day in my life. For instance, for the simple fact that I had the opportunity to teach him, to teach somebody like him. Let me now start with a few anecdotes. And one of it is an experience, an anecdotal experience that I had 3 decades ago, more than 30 years ago, when I started as a journalist. There was a veteran, a very senior colleague of mine, called R. Vijay Raghavan, and it was a few months that I was into journalism. And in a very casual manner, when he was there in our office, I just greeted him, "Good evening, sir." And Vijay, in fact, after that, he used to insist that we all call him Vijay, not Vijay Raghavan, not sir. And Vijay actually gave me a lesson about what journalism is all about, what this calling of being a journalist is all about. He said, "Please do not use the word sir, because we journalists, in our own profession, when we write, and there is the writing style of every newspaper, and these were still days of newspapers, television had not come into place. The writing style of every newspaper requires you to call the President of India, to call the Prime Minister of India by just calling them Mr. We don't call them anything Sir, the Great, and so on and so forth." And that was perhaps one of the primary lessons that I learned as a journalist, that we are watchdogs in a democracy, and a democracy, or the cardinal principle of democracy, is that it is equality. One man, one vote, and all of us are equal. And democracy is the antithesis of monarchy. Democracy is the antithesis of monarchy, the opposite of monarchy. The second anecdote that I think I should talk about today is that there was a judge, Justice Albie Sachs, who belonged to the South African Liberation Movement. And it so happened that I had the opportunity, the privilege to host him for a couple of days when he was in Madras, where I lived at that point of time. And when Albie was actually talking about, and he was not just an ordinary judge. Albie Sachs was the head judge of the Truth Reconciliation Commission that was appointed in South Africa after South Africa was liberated. One of the top judges of the newly liberated nation, himself a participant in the liberation struggle. Albie had just one hand, the other hand was blown off in the course of the liberation struggle, when somebody who was an apartheid supporter threw a bomb to blow his hand off. Albie was an Irish, a white man, and yet he struggled for the liberation, for equality in South Africa, that is, demanding equality for the people who belong to South Africa, that is, the blacks. And Albie actually said that one of the first decisions that they took after liberation, that they decided to remove the honorific of honorable before the judges. And Albie then said, it is not that because the honorific was removed that the judges became less honorable. So these were two lessons, or rather sort of an anecdotal experience, that I want to start off when today we are observing the 20th anniversary of the Press Club of Sikkim. It is important for us to keep in mind what and in what way is the press
important, the media very important in a democracy, and more importantly for us today to even interrogate, to even spend some time asking ourselves as to how much have we progressed as a democracy in the 75 years. It's very common today that all of us are now familiar with Azadi Ka Amrit Mahotsav. 75 years of freedom in the life of a nation that fought against foreign domination for at least 200 years. For 190 years after the Battle of Plassey, that we were subjugated by the British. And a freedom that was actually wrenched by way of an agitation, a struggle. And it is that struggle that actually led to India as a nation, as a democracy. And when we talk about that, then today when we are actually talking about 75 years of independence, it is also important for us to recall as to what actually brought about this independence. It's not about celebrating some birthday. It's not about, I'm not belittling the fact that, we cut a cake. But it's also important today when we cut the cake and observe the 20 years of the Press Club of Sikkim, we also remembered those journalists, those of whom who stood up for what the press and what the media that has come today. We also remembered them. And that is exactly the reason why we need to think of what went into the 75 years and where we have progressed. And in that context, I cannot but remember a few of the personalities who even in the early 19th century, to be very specific in the 1830s, there was this great intellectual, inspired by the French Revolution, inspired by Voltaire, Rousseau and Robespierre, who went out to study there. He belonged to a very rich family, had all the means to go abroad, to go to Europe and study. And when he came back, he did not hark on the glory that he studied there. On the contrary, the factors, the forces that inspired him, Voltaire, Rousseau, Robespierre, the French Revolution, all those things that he got to learn when he went abroad to study. I'm talking about Raja Ram Mohan Roy. Ram Mohan Roy in the 1830s talked about the need for a free press. 1830s. This is at least 130 years, or at least about 100 years before the great home of democracy, the United States of America, talked about a free press and talked about what the press means to a democracy. What the press means to a democracy. Before the US High Court, the Supreme Court, talked about the need for a press that is not constrained by any kind of a power or any institution that actually is above them, that the press is independent. And Ram Mohan Roy talked about a free press inspired by the French Revolution, even before the US, the American Constitution, brought about the First Amendment, and that talked about that the Congress shall not enact any legislation that curtails the freedom of the press. The press freedom is ultimate, it is not negotiable. In the 1890s, Lokmanya Bal Gangadhar Tilak, in 1898, expressed himself and also stood up for a free press to the point that he stood against the colonial rule. And even when the colonial rule wanted to send him to jail, invoking section 124A, that is otherwise today known the sedition law, Lokmanya Bal Gangadhar Tilak stood up and said, "If I am guilty, punish me." He stood up and said this twice. The first time he was sent to jail for 18 months, and the second time, as the law required, he was sent to Burma. He was deported to Mandalay for a period of 6 years. When Tilak came back, he was a broken man. Nevertheless, Tilak did not say that I am sorry. He stood up against section 124A. And there is also the story of another great man standing up in the court.
not a journalist by profession. In fact, he described himself as a farmer and a weaver when he was actually taken to the circuit court in Ahmedabad in 1923. He called himself, I am a farmer and a weaver. Nevertheless, he was tried under the same charge of sedition, 124A. I'm talking about Mohandas Karamchand Gandhi. Mahatma Gandhi stood in the court and told the judge, the law that you are actually practicing holds me guilty of sedition. Yes, sedition is my creed. It is my creed. It is my conviction to preach disaffection against a government that is not lawful, against evil. And he told the judge, Judge Broomfield, you have two options, Mr. Judge. One is to inflict the severest of punishment against me. I plead no mercy. Inflict the severest of punishment against me. The other option that you have is to step down from where you are. Come join me in the fight for civil liberties and a free press. The Judge Broomfield, for a change, and perhaps the only instance in the history of judiciary, he stood up, bowed before the accused. Gandhi was the accused, standing in the dock. Judge Broomfield actually stood up, bowed before him to say, I wish there is another occasion, a higher court that actually declares my judgment wrong. Nevertheless, the law says that I need to punish you and I am sending you to jail. And it is this Gandhi who actually said, when he was talking about independence, that is Swaraj, he never used the word independence as much. He used the word Swaraj. It is Gandhi who said that civil liberties and a free press is like water that flows inside the body. And he adds, I use the word water, not blood. Because water alone is something that cannot be diluted. In other words, Gandhi's statement was that there is nothing, civil liberties and a free press cannot be diluted. Now, this indeed is what the press, the media stands for. In fact, independent India's history has had a checkered kind of it goes back and forth. Nevertheless, what becomes very significant is we as a democracy have become a much better society. Thanks only to those sections of the press that have stood up, that have shown the mirror to those in power. And for those in power also, it's very important because it is always possible. In fact, there is a brilliant novel by Amitabh Ghosh called The Glass Palace. In fact, if you live inside a room with mirrors all over, you get to see only yourself. And you begin to delude that the world is about you and only yourself. It is in this particular context that the press becomes a very, very important institution in democracy to show the mirror to all those and to stand up to all those. And it is in this context today that we need to recall. And we also need to remember that there is something that is happening the world over. It is not many months before, not several weeks before, that a journalist called Shireen, who is a Palestinian, she did not compromise, she stood up and she got shot, notwithstanding the fact that she knew that she was going to be killed. She spoke for her people. And this is where, before I conclude the last part of it, so when we talk about power, we also need to be thinking of accountability. Today is a time when we have the social media where everybody thinks that, they can put out and write down anything that they want to do. And notwithstanding the consequences of what you put out. So freedom comes necessarily with responsibility, with accountability. And it is in this particular context that I would want to sort of, just sum up. Whether it is in the social media, whether it is the print, whether it is the television, that journalism is something called a calling. It's not just about another job. It's a calling like a teacher is. And in that particular context, I have nothing else to sort of remember but the talisman that the father of the nation, the much maligned
in social media, in some sections of the social media, in what I call the WhatsApp university, Mahatma Gandhi told his followers when they all went to him asking Bapu, tell us what we should do, because now we are a free nation and the reins of power are in our hands. You give us, what do we do? And Bapu thought for a while, Gandhi thought for a while and said, recall the face of the poorest person that you have come across in your life. Recall the face of the poorest person that you have come across in your life. And ask yourself, if what you're going to do today is going to be restoring, going to help restore the smile on that face, on her or his face, then go ahead and do it, because that's the right thing to do. Now, I'm sure that we have journalists among this gathering, and it's my humble request. Wake up in the morning and tell yourself, pray to yourself that I am not going to compromise today. I am going to be steadfast in my core conviction today. That's not over. And before you go to sleep in the evening, ask yourself, did I compromise today? Did I actually dilute the kind of conviction that I had committed myself today? And this kind of an interrogation, interrogate yourself and do it in the morning and do it in the evening and do it whenever you are there. And this is probably what will strengthen and deepen democracy. With this, I just end the short note. Thank you very much. थ्याङ्क यू सर। र कार्यक्रमलाई अघि बढाउँदै अब हामी अभिनन्दन जनाउन लागिरहेछौँ श्री एसबी ब्लोनलाई। प्रेस क्लब अफ सिक्किमले वर्षेनी स्थापना दिवसको अवसरमा धेरै लामो समय अघिदेखि सिक्किमेली पत्रकारिताको क्षेत्रमा योगदान दिँदै आउने पत्रकारलाई अभिनन्दन जनाउने गरेको छ। यही क्रमलाई निरन्तरता दिँदै क्लबले यस वर्ष श्री एसबी ब्लोनलाई पत्रकारितामा उहाँको योगदानको कदर गर्दै अभिनन्दन जनाउन लागिरहेको छ। र पत्रकार एसबी ब्लोनको परिचय पठनको निम्ति म यहाँ निम्त्याइरहेछु प्रेस क्लब अफ सिक्किमका महासचिव डीआर दुलालज्यूलाई। नमस्कार। प्रस्तुत छ श्री सुखबीर ब्लोनको परिचय, संक्षिप्त परिचय। प्रेस क्लब अफ सिक्किमका वरिष्ठ सदस्य श्री सुखबीर ब्लोनको आधिकारिक नाम सुखबीर तामाङ हो, तर हामी बडा भनेर पनि सम्बोधन गर्छौं। खुसीको कुरा के छ भने प्रेस क्लब अफ सिक्किमले 20औं स्थापना दिवसको अवसरमा यहाँलाई सम्मान गर्ने घोषणा गर्दा सबै सदस्यहरूले खुसी प्रकट गर्दै चौतर्फी प्रशंसा प्राप्त गर्यो। पश्चिम बंगाल कालेबुङ जिल्ला अन्तर्गत मुनसुङ कुइनेन कमानमा 25 फरवरी 1947 सालमा माता श्रीमाया तामाङ र पिता गोपाल तामाङको कोखबाट जन्म लिनुहुने सुखबीर ब्लोनले सन् 1970 देखि सिक्किमलाई कर्मभूमि बनाउनु भएको हो। वरिष्ठ पत्रकार सुखबीर ब्लोनले धेरै समय अघिदेखि साप्ताहिक समाचार पत्र सिक्किम ध्वनि आफ्नो सम्पादन प्रकाशनमा नियमित रूपमा प्रकाशन गर्दै आइरहनु भएको छ। सन् 1990 देखि यहाँले सिक्किम आएपछि साप्ताहिक समाचार पत्र सिक्किम ध्वनि नियमित रूपमा प्रकाशन गर्नुभयो। पत्रकार ब्लोनसँग पत्रकारिताबारे धेरै ज्ञान र अनुभव छ, यसर्थ उहाँ हाम्रो पत्रकारिताका निम्ति जिउँदो पुस्तकालय सरह हुनुहुन्छ। यहाँले सुरुमा हिमाली बेलामा सम्पादक राम पात्रोको अधीनस्थ रहेर काम गर्नुभयो। यसरी नै वायन भण्डारीको सम्पादन प्रकाशनमा प्रकाशित सिक्किमको दैनिक समाचार पत्र दैनिक आवाजको पहिलो अङ्क तयार गर्दा यहाँले महत्त्वपूर्ण योगदान दिनुभएको थियो। श्री ब्लोनका दौतरीहरू भन्नुहुन्छ, जति बेला कम्प्युटर युगको कल्पनासम्म गर्ने समयले सङ्केत दिएकै थिएन, सो समय यहाँ लेटर प्रेस मार्फत अक्षर टिपेर समाचार तयार गर्न खप्पिस हुनुहुन्थ्यो। यो क्षमताको प्रमाण यहाँले दैनिक आवाजको पहिलो अङ्क तयार गर्दा प्रमाणित गर्नुभएको थियो। नेपाली भाषा साहित्य जगतमा मियो पुरुष श्रद्धेय पारसमणि प्रधानलाई आफ्नो प्रेरणा बनाएर जीवनको महत्त्वपूर्ण क्षण प्रजातन्त्रको चौथो स्तम्भ पत्रकारिता सेवालाई दिनुभयो।
हामीलाई थाहा छ, कुनै पनि राष्ट्रको विकासमा पत्रकारिताको महत्त्वपूर्ण भूमिका हुन्छ। पत्रकारिता एकमात्र माध्यम हो जसको माध्यमबाट हामीले समाजका दैनिक घटनाहरूबारे जानकारी पाउन सक्छौँ। वास्तवमा पत्रकारिताको उद्देश्य जनतालाई जानकारी दिनु, व्याख्या गर्नु, शिक्षित गर्नु र प्रबुद्ध गर्नु हो। यही जिम्मेवारी वहन गर्दै आउने वरिष्ठ पत्रकारको नाम हो श्री सुखबीर ब्लोन। श्री सुखबीर ब्लोन नवपिँढीका निम्ति प्रेरणा हुनुहुन्छ। हामीलाई सोध्ने गर्छन्, सानो ठाउँमा पत्रकारिता गरेर कसरी जीवन धान्ने? अरू केही काम त गर्नुहुन्छ होला, तर केवल पत्रकारिता गरेर निरन्तर अघि बढ्ने आयको सीमित स्रोतमा पनि रतिभर अविचलित नभइकन सेवा दिने ब्लोन अवश्य नै नवा पिँढी हाम्रा निम्ति प्रेरणा हुनुहुन्छ। आज हामी देशमा आजादीका अमृत महोत्सव मनाइरहेका छौँ। सिक्किम राज्य स्वाधीन तथा महान गणतान्त्रिक हाम्रो देश भारतको अभिन्न अङ्ग भएर विगत 47 वर्षदेखि सिक्किमको गणतन्त्र अनि प्रजातन्त्रको रसस्वादन गरिरहेको छ अनि 50 वर्षको स्वर्ण जयन्ती पालन गर्ने सङ्घारमा छ। आज सिक्किममा प्रजातन्त्र मौलाएको छ। राज्यको कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, पर्यावरण संरक्षण लगायत विविध विषयमा सिक्किमले गरेको गर्व गर्छौँ भने यसको श्रेय उल्लेख गर्न योग्य 75 वटा विषयमध्ये एक पत्रकारिता र यस सेवामा समर्पित पत्रकार श्रद्धेय सुखबीर तामाङ जस्ता पत्रकारलाई जान्छ भनेर हामी किटान गर्छौँ। देशको आजादीका अमृतकाल अनि राज्य गणतान्त्रिक यात्राको स्वर्ण जयन्ती नजिकको यात्रा अवधि यहाँलाई सम्मान गर्न पाउँदा सम्पूर्ण पत्रकार सम्मानित भएको महसुस गर्छौँ। प्रेस क्लब अफ सिक्किमको 20औं स्थापना दिवसको अवसरमा यहाँलाई सम्मानित गर्न पाउँदा हामी गर्व महसुस गर्दछौँ। पत्रकार श्री एसपी ब्लोनलाई हार्दिक बधाई साथै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। धन्यवाद। अब हामी पत्रकार श्री एसबी ब्लोनलाई अभिनन्दन जनाउनेछौँ र यसको निम्ति म यहाँ मञ्चमा निम्त्याउँदछु आजका मुख्य अतिथि माननीय मुख्यमन्त्री महोदय, साथसाथै आजका विशिष्ट अतिथि मन्त्री श्री एलएन शर्माज्यूलाई। साथमा म प्रकाश ग्यावाली, उपसभापति पत्रकार महासङ्घ चितवनबाट आउनुभएका उहाँलाई पनि म यहाँ मञ्चमा आइदिने आग्रह गर्दछु। साथसाथै प्रेस क्लब अफ सिक्किमका अध्यक्ष र महासचिवलाई पनि मञ्चमा निम्त्याउँदछु। र अब म र यस वर्षदेखि जति पनि अभिनन्दन हुनुभएको छ यहाँ आज एसबी ब्लोनज्यू हुनुहुन्छ, त्यस्तै प्रकारले लगनशील पत्रकारिता पुरस्कारले सम्मानित हुन लाग्नु भएको सुजल प्रधानज्यू हुनुहुन्छ अनि कञ्चनजङ्घा कलम पुरस्कारले अलङ्कृत हुन लाग्नु भएको भीम रावतज्यू हुनुहुन्छ। उहाँहरूलाई सरकारको तर्फबाट नगद 51,000 रुपियाँ प्रदान गरिने यहाँ जानकारी मुख्यमन्त्री महोदयले दिनुभएको छ। र अब म एसबी ब्लोनज्यूको अभिनन्दन पठनको निम्ति यहाँ निम्त्याइरहेछु पत्रकार बब्बु तामाङज्यूलाई। प्रकाश ग्यावालीज्यूलाई मञ्चमा आइदिने आग्रह गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणको अनुमति लिँदै म श्री सुखबीर ब्लोनलाई प्रदान गरिने सम्मान पत्र पठन गर्न गइरहेको छु। प्रेस क्लब अफ सिक्किम वरिष्ठ पत्रकार सम्मान। पश्चिम बङ्गाल कालेबुङ जिल्ला अन्तर्गत मनसोङ कुनायन कमानमा 25 फरवरी 1947 सालमा माता स्वर्ग श्रीमाया तामाङ र पिता स्वर्ग गोपाल तामाङको कोखबाट जन्म लिनुहुने सुखबीर ब्लोनले 1970 देखि सिक्किमलाई कर्मभूमि बनाउँदै आउनुभएको छ। वरिष्ठ पत्रकार सुखबीर ब्लोन धेरै समयदेखि साप्ताहिक समाचार पत्र सिक्किम ध्वनि आफ्नो सम्पादन प्रकाशनमा नियमित रूपमा प्रकाशन गर्दै आइरहनु भएको छ। 1990 देखि यहाँले सिक्किम आएपछि साप्ताहिक समाचार पत्र सिक्किम ध्वनि नियमित प्रकाशन गर्नुभयो। पत्रकार ब्लोनसँग पत्रकारिता बारे धेरै ज्ञान र अनुभव छ। यहाँले सुरुमा हिमाली बेलाका सम्पादक रामपात्रको अधीनस्थ रहेर
पनि काम गर्नुभयो। यसै नै वायन भण्डारीको सम्पादन प्रकाशनमा प्रकाशित सिक्किमको पहिलो दैनिक समाचार पत्र दैनिक आवाजको पहिलो अङ्क तयार गर्दा यहाँको महत्त्वपूर्ण योगदान रहेको थियो। श्री ब्लोनको दौतरीहरू भन्नुहुन्छ, जति बेला कम्प्युटर युगको कल्पनासम्म गर्ने समय सङ्केत थिएन, सो समय यहाँ लेटर प्रेस मार्फत अक्षर टिपेर समाचार तयार गर्न खप्पिस हुनुहुन्थ्यो। नेपाली भाषा साहित्य जगतका मियो पुरुष पारसमणि प्रधानलाई आफ्नो प्रेरणा बनाएर जीवनको महत्त्वपूर्ण क्षण प्रजातन्त्रको चौथो स्तम्भ पत्रकारितालाई दिनुभयो। प्रेस क्लब अफ सिक्किम आफ्नो विश्व स्थापना दिवसको यस अवसरमा यहाँलाई सम्मानित गर्न पाउँदा गर्व महसुस गर्दछ। पत्रकार सुखबीर ब्लोनलाई हार्दिक बधाई साथै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। सही महासचिव डिलेराम दुलाल, सही अध्यक्ष शेखर खवास। धन्यवाद। पत्रकार एसबी ब्लोनज्यूलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। उहाँलाई अभिनन्दन पत्र, स्मृति चिन्ह लगायत सरकारको तर्फबाट 51,000 रुपियाँ नगद प्रदान गरिँदैछ। यसरी नै पुरस्कार प्रदान गर्ने क्रममा अघिल्लो पुरस्कार रहेको छ युवा पत्रकार लगनशील युवा पत्रकार पुरस्कार र पत्रकारितामा युवाहरूको लगनशीलतालाई हेरेर प्रत्येक वर्ष स्थापना दिवसको अवसरमा प्रेस क्लब अफ सिक्किमले एकजना युवा पत्रकारलाई लगनशील युवा पत्रकार पुरस्कारद्वारा पुरस्कृत गर्ने गरेको छ र क्लबले यस वर्ष सो पुरस्कारको निम्ति सुजन प्रधानलाई चयन गरेको छ र सुजन प्रधानलाई म मञ्चमा आएर बसिदिने आग्रह गर्दछु र उहाँको परिचय पत्र र अभिनन्दन पत्र पठनको निम्ति म यहाँ निम्त्याउँदछु पत्रकार दिछेन अङ्गोलाई। It is my pleasure to announce that Sujal Pradhan of Sikkim Review Digital Media is being awarded with the Laganshil Yuva Patrakar Puraskar this year on the occasion of Press Club of Sikkim's 20th Foundation Day celebration. Mr. Pradhan was born to Radha Pradhan and Bhim Kumar Pradhan of Tathongchen in Gangtok. He completed his schooling from Inche Senior Secondary School, and after graduating from Sikkim Government College Tadong, he got a master's degree in mass communication and journalism from Sikkim Central University. Mr. Pradhan's journey in journalism began in 2014 as a reporter in the English daily Himalayan Mirror. In 2018, he joined the Guwahati-based Northeast Live news channel as chief correspondent. He is currently the bureau chief for the English daily The Echo of India Sikkim edition and correspondent for Northeast Today magazine. Mr. Pradhan is also the founder of Sikkim Review, a digital news platform. Apart from this, he has also contributed articles to national news outlets. We hope this award will encourage Mr. Pradhan to continue his journey in the field of media and enthusiasm and courage and reach many more milestones. Many congratulations, my dear friend, Mr. Sujal. On the occasion of its 20th anniversary celebration 2022, Press Club of Sikkim is pleased to award Laganshil Yuva Pratrakar Puraskar 2022 to Sri Sujal Pradhan in recognition of continuing and consistent excellence and for maintaining high standard in the field of journalism. The Press Club of Sikkim in its entirety extends its best wishes. Signed by Diadulal, General Secretary, Press Club of Sikkim, Shekhar Khawas, President, Press Club of Sikkim. Thank you.
उहाँलाई मुख्यमन्त्रीको बाहुलीबाट प्रशस्ति पत्र, पुरस्कार र नगद 51,000 रुपियाँ सरकारको तर्फबाट प्रदान गरिनेछ। र अब हामी आजको प्रमुख कार्यक्रम कञ्चनजङ्घा कलम पुरस्कार आलङ्कन समारोहतर्फ अग्रसर भइरहेका छौँ र प्रेस क्लब अफ सिक्किमले आफ्नो स्थापनाको केही वर्षपछि पत्रकारहरूको निम्ति पनि केही पुरस्कारको प्रावधान हुनुपर्छ भनी प्रेस क्लब अफ सिक्किमको तर्फबाट कञ्चनजङ्घा कलम पुरस्कार सुरु गरेको थियो। यो पत्रकारिताको क्षेत्रमा लगातार 2 दशकभन्दा अधिक समयसम्म सेवा पुर्याउने पत्रकारहरूलाई यो पुरस्कारद्वारा सम्मानित गरिन्छ र सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दा 2 दशकभन्दा अधिक समयदेखि पत्रकारिताको क्षेत्रमा लगातार सेवा पुर्याउने पत्रकारहरूको नाम लिन पर्दा हामी अवश्य एउटा औँला भाँच्नेछौँ पत्रकार भीम रावतको नाममा पनि। यो नाम छुट्छ भन्ने हामीलाई कुनै शङ्का नै छैन र उहाँ प्रेस क्लबको पूर्व अध्यक्ष रहेर प्रेस क्लबको निम्ति धेरै कामहरू पनि गरिसक्नु भएको छ। साथसाथै उहाँले जहिले पनि पत्रकारहरूको हक र अधिकारको कुरा आउँछ तब उहाँ सधैँ अग्रसर रहेर त्यसमा लागि पर्नुहुन्छ र यस वर्ष पत्रकारहरूले कञ्चनजङ्घा कलम पुरस्कारद्वारा भीम रावतलाई पुरस्कृत गर्ने निधो गरेको छ र म भीम रावतलाई मञ्चमा आएर बसिदिने आग्रह गर्दछु। साथसाथै म यसको निम्ति मञ्चमा निम्त्याइरहेछु नरेश केसी अध्यक्ष लुम्बिनी प्रेस क्लबबाट साथसाथै म कृष्ण भुजेल अध्यक्ष आसाम गोर्खा सम्मेलन उहाँलाई पनि म मञ्चमा निम्त्याउँदछु र भीम रावतको परिचय पठनको निम्ति म यहाँ मञ्चमा निम्त्याइरहेछु पत्रकार जगन दाहाललाई। नमस्कार, म सिक्किमका वरिष्ठ पत्रकार श्री भीम रावतज्यूको जीवन परिचय संक्षिप्तमा पढ्न गइरहेको छु। पूर्व सिक्किमको रिनक रुङदुङ निवासी बुबा दुर्गा प्रसाद छेत्री अनि आमा दुर्गामाया छेत्रीका छोरा भीम रावतले वर्ष 2001 मा सिक्किमबाट प्रकाशित हुने आजको सिक्किम नामक अर्ध साप्ताहिक समाचार पत्रिकाबाट पत्रकारितामा कलम चलाउन थाल्नु भएको हो। उहाँले 2002 देखि पत्रकारितासँगै विभिन्न पत्रिकामा समसामयिक घटनाहरूमाथि व्यङ्ग्य लेख्न पनि आरम्भ गर्नुभएको थियो। सन् 2006 मा सामाजिक एवं राजनीतिक घटनाहरू समेटेको आफ्नो व्यङ्ग्य सङ्ग्रह पुस्तक भीमास्त्र प्रकाशनसँगै पत्रकार रावतले दैनिक समाचार पत्रिका हाम्रो प्रजाशक्तिमा रिपोर्टिङ गर्दै पत्रकारिताको बुनियादी विषयहरू सिक्ने अवसर पाएको कुरा आफ्ना अनुजहरूलाई बताइरहनुहुन्छ। पत्रकारिताको लामो समयमा उहाँले आजको सिक्किम, हाम्रो प्रजाशक्ति, आज भोलि, हाल खबर, प्रतिध्वनि, हिमाली बेला, हिमालय दर्पण जस्ता प्रकाशन संस्थान अनि समिट टाइम्स हाउसमा श्रमजीवी पत्रकारका रूपमा काम गर्नुभएको हो। निष्पक्ष, निर्भीक एवं विश्वसनीय पत्रकारिताको धर्ममा विश्वास गर्ने पत्रकार रावतले 2 दशक लामो पत्रकारिताको यात्रामा धेरै पुस्तकहरू र सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। उहाँले सन् 2005 मा सिक्किमको प्रथम रामपात्रो स्मृति पुरस्कार प्राप्त गर्नुभएको थियो। वर्ष 2013 मा नेपाली साहित्य परिषदद्वारा पत्रकारिता सेवाश्री सम्मान प्रदान गरिएको थियो। यसरी नै सन् 2015 मा बागडोगरा परिदृष्टि सोसाइटीले साहित्यकार रामलाल अधिकारी स्मृति सम्मान पत्रले सम्मानित गरेको थियो। यसैगरी दक्षिण सिक्किम साहित्य सम्मेलनले 2016 मा पत्रकारितामाथि उहाँको योगदानको सराहना गर्दै भानु जयन्तीको अवसरमा अभिनन्दित गरेको थियो। सन् 2018 को राष्ट्रिय प्रेस दिवसमा पत्रकार रावतलाई सिक्किम सरकारद्वारा स्थापित गरिएको प्रथम वायन भण्डारी उत्कृष्ट पत्रकारिता पुरस्कारद्वारा तत्कालीन मुख्यमन्त्री पवन चामलिङको बाहुलीबाट विभूषित गरिएको थियो।
वर्ष 2021 मा उहाँलाई रिनक ग्राम प्रशासन केन्द्रद्वारा ग्रामीण गौरव 2020 पुरस्कारले पनि पुरस्कृत गरिएको हो। प्रेस क्लब अफ सिक्किमद्वारा पुरस्कृत गरिने कञ्चनजङ्घा कलम पुरस्कार 2022 को निम्ति यसपल्ट प्रेस क्लबको कार्यकारी समितिले उहाँलाई चयन गरेको छ। यसबाहेक सिक्किम सरकारको सूचना तथा जनसम्पर्क विभागद्वारा प्रदान गरिने पोजिटिभ जर्नलिजम ग्रान्ट पनि उहाँले हासिल गरिसक्नु भएको छ। पत्रकार रावतले आकाशवाणी गान्तोकमा पनि विभिन्न विषयहरूमाथि वार्ता प्रस्तुत गर्दै आइरहनु भएको छ। वर्ष 2009 देखि उहाँले आफ्नै प्रकाशन र सम्पादनमा स्वतन्त्र मञ्च नामक साप्ताहिक समाचार पत्र पनि प्रकाशित गर्दै आइरहनु भएको छ। उहाँले पत्रकारहरूको छहारी संस्थाको रूपमा रहेको प्रेस क्लब अफ सिक्किममा क्रमैले 3 पल्ट महासचिव र 3 पल्ट अध्यक्षको पदमा रहनु भएको हो। प्रेस क्लबको अध्यक्ष रहँदा उहाँको अध्यक्षतामा प्रेस क्लबले दशकीय दस्तावेज संवाहकको प्रकाशन गरेको थियो। हाल उहाँ जर्नलिस्ट युनियन अफ सिक्किमका अध्यक्षको रूपमा रहनु भएको छ। सिक्किम प्रेसमाथि पटक पटक आक्रमण हुने गर्दा भीम रावतको अगुवाईमा पत्रकारहरूले एकबद्ध भएर लडेका घटनाहरू धेरै छन्। पत्रकारिता पेसामा आउन अघि उहाँ रिनकको एउटा प्रसिद्ध सामाजिक संस्था अमर ज्योति संघको महासचिवको पदमा रहेर सामाजिक कार्य गर्नुभएको हो। सामाजिक क्षेत्रमा पुर्याएको योगदानको परिणामस्वरूप उहाँलाई वर्ष 1995-96 को जिल्ला युवा पुरस्कारद्वारा पनि पुरस्कृत गरिएको हो। पत्रकार भीम रावत अहिले स्वतन्त्र मञ्च पत्रिकाको प्रकाशनसँगै यसको डिजिटल संस्करणमा काम गरिरहनु भएको छ। यो थियो वरिष्ठ पत्रकार भीम रावतको जीवन परिचय। धन्यवाद। अब म पत्रकार भीम रावतलाई प्रदान गरिने प्रशस्ति पत्र पठनको निम्ति यहाँ निम्त्याइरहेछु पत्रकार दिचेन अङ्मुलाई। Press Club of Sikkim is pleased to confer Kanchanjunga Kalam Puraskar 2022 to Shri Bhim Rawat in grateful recognition for your indiscriminate, bold and reliable writing since 2001, for which we won laurels, accolades and awards. Your collection of satires on social political issues published in your first Bhimastra has helped your readers gain clear perspective on various situations and events. Presented at the 20th anniversary celebration of the Press Club of Sikkim at Manan Kendra, Gangtok on the 17th July 2022. Signed by D.R. Dulal, General Secretary, Press Club of Sikkim, Shekhar Khawas, President, Press Club of Sikkim. मुख्यमन्त्री महोदयकोबाट यस वर्षको कञ्चनजङ्घा कलम पुरस्कारले पत्रकार भीम रावतज्यूलाई अलङ्करण गर्ने कार्य भइरहेको छ र पुरस्कार अन्तर्गत उहाँलाई अङ्गवस्त्र, प्रशस्ति पत्र र नगद 51,000 रुपियाँ मुख्यमन्त्री महोदयको बाहुलीबाट प्रदान भइरहेको छ। र यसरी पुरस्कार र अभिनन्दन प्रदान गरिने कार्यक्रम पूरा भएको छ र म अतिथि महोदयहरूलाई पुनः आफ्नो स्थानमा गएर बसिदिने आग्रह गर्दछु र यस वर्षदेखि तीनैवटा विधामा नगद 51,000 रुपियाँको नगद पुरस्कार सरकारको तर्फबाट सुरु गरिदिनु भएकोमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयप्रति प्रेस क्लब अफ सिक्किम आभार प्रकट गर्दछ। र कार्यक्रमलाई अघि बढाउँदै अब म आज लगनशील युवा पत्रकारिता पुरस्कारले पुरस्कृत हुनुभएका पत्रकार सुजल प्रधानज्यूलाई आफ्नो सम्बोधन राखिदिने आग्रह गर्दछु। नमस्कार सबैलाई र फर्स्ट अफ अल रेस्पेक्टेड चिफ मिनिस्टर, रेसिडेन्ट मिनिस्टर्स, म देख्दैछु यहाँनिर के एन्सर उहाँले नानी जस्तै गर्नुहुन्थ्यो हामीलाई है, याद आइरहेको छ मलाई हजुरको। र यहाँबाट उभिएर हेर्दाखेरि
इट्स ओभरअल अ डिफ्रेन्ट फिलिङ हामी अब नर्मली हामी रिपोर्टर्सहरू कर्नर त्यहाँ हुन्थ्यो हामी गएर त्यहाँ बस्नु पर्थ्यो हो र आज यहाँबाट आउँदाखेरि इट्स अ डिफ्रेन्ट फिलिङ एन्ड आई मस्ट से एट दिस मोमेन्ट a big thank you to Press Club of Sikkim and all Airways and a beautiful soul those who are sitting here. And I must begin now, start my speech. So what Professor said, Anand says that it's a privilege for me. It's a real disrespect for me to say that it's a privilege. It's my privilege, sir. Thank you very much. You mentioned me in your speech. Thank you very much, sir. And र म के भन्न चाहन्छु भन्दाखेरि अब जर्नलिजमको मेरो हिस्ट्री भनिहाल्यो सर्टमा भनिहाल्यो स्पिच है र मैले यहाँनिर सम्झिनुपर्ने थुप्रै कुराहरू हुन्छ जर्नलिजम करियर जब अप्ट गरेँ इट वाज भेरी डिफिकल्ट है मैले हिमालयन मिडियरमा जोइन गरेँ एज अ मेन रिपोर्टर र त्यति बेला अब फर्स्ट गएर फिल्डमा आई हेभ टु कभर एभ्री बिट पोलिटिक्सदेखि लिएर स्पोर्ट्सदेखि लिएर इट वाज ओभरअल दिनमा 4 to 5 न्युज लेख्नु पर्थ्यो र त्यही लेख्दै गर्दाखेरि पोलिटिकल रिपोर्टिङ्स एन्ड एभ्री रिपोर्टिङ्सहरू म कभर गर्ने भएर र सक्षम भएँ म लेख्नु आज यो पाएँ इट्स अ ग्रेट मोमेन्ट फर मी थ्याङ्क यू भेरी मच र प्रेस क्लबको एक्जिक्युटिभ कमिटीलाई पनि मेरो नाम आएछ र विदाउट एनी कसैले विरोध नभई मेरो नाम पास भएको छ त्यसमा पनि मलाई एकदमै खुसी लाग्यो र म यहाँनिर भेरी भेरी एकदम खुसी जनाउन आज आइरहेको छु थ्याङ्क यू भेरी मच अल थ्याङ्क यू सुजल प्रधानज्यूलाई धन्यवाद कर्मशील व्यक्तिमा सदैव एउटा उज्यालो रहँदछ उज्यालो त्यही उसको समाज राज्य र राष्ट्रको भाग्य हुँदछ पत्रकार भीम रावतको गरिमामय उपलब्धिको निम्ति धाप मार्न यी शब्दहरू स्वतः प्रशंसा बनिरहेका छन् आज विशिष्ट कर्म गर्नेहरूप्रति समाज सदैव उपकृत भइरहेको हुँदछ पत्रकारहरूको त्यही उपकृत जमातले आज पत्रकार भीम रावतको पत्रकारिताको क्षेत्रमा विशिष्ट कर्मको सराहना गर्दै कञ्चनजङ्घा कलम पुरस्कारले पुरस्कृत गरिसकेको छ र यसको निम्ति भीम रावतप्रति बधाई व्यक्त गर्दै अब म उनलाई आफ्नो सम्बोधन राखिदिनका निम्ति मञ्चमा निम्त्याउँदछु नमस्कार प्रेस क्लब अफ सिक्किमको 20औं स्थापना दिवस एवं कञ्चनजङ्घा कलम पुरस्कार अलङ्करण समारोहमा उपस्थित आजका मुख्य अतिथि सिक्किम सरकारका माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यू सिक्किम विधानसभाका उपाध्यक्ष श्री साङ्गे लेप्चाज्यू शिक्षा मन्त्री श्री कुङ्गा निमा लेप्चाज्यू हाम्रो अभिभावक विभाग सूचना तथा जनसम्पर्क विभागबाट उहाँ हामीलाई यसरी सम्मान गर्न आउनुभएका माननीय मन्त्री श्री एलएन नेपालज्यू पर्यटन विभागका मन्त्री श्री बीएस पन्तज्यू वन विभागका मन्त्री श्री कर्मा लोडे भुटियाज्यू जनस्वास्थ्य अभियान्त्रिकी विभागका माननीय मन्त्री श्री भीमाङ सुब्बाज्यू यसै गरी परिवहन विभागका मन्त्री श्री सञ्जित खरेलज्यू आज यस महत्त्वपूर्ण अनुष्ठानमा उपस्थित भारतीय जनता पार्टीको पक्षबाट विधायकहरू पनि उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई सम्बोधन गर्दै विभिन्न सल्लाहकारगण अध्यक्षगण म यहाँबाट देखिरहेको छु विधायक आदित्य गोलेज्यू यसै गरी यस कार्यक्रममा नेपाल आसाम कालेबुङ दार्जिलिङ मिरिक सिलिगुडीबाट हाम्रा पत्रकार महोदयहरू आउनुभएको छ उहाँहरूको मैले व्यक्तिगत तौरले नाम लिन सकिनँ समयको पाबन्दीको कारणले र उहाँहरू सबैलाई सम्बोधन गर्दै यसै गरी
विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू यहाँ उपस्थित भएको म देखिरहेको छु। उहाँहरू सबैलाई सम्बोधन गर्दै सिक्किमको पत्रकारितालाई केही परसम्म पुर्याउन योगदान दिनुहुने पूर्व पत्रकारहरू आज यहाँ उपस्थित हुनुहुन्छ। यसैगरी प्रेस क्लब अफ सिक्किमका अध्यक्ष शेखर खवास, महासचिव डिलीराम दुलाल लगायत सम्पूर्ण कार्यकारी समितिका सदस्यवर्ग, जर्नलिस्ट युनियन अफ सिक्किमका महासचिव सुजल प्रधान जो आज यहाँ पुरस्कृत हुनुभयो, लगायत सम्पूर्ण सदस्यवर्ग, यस संस्थाको निम्तोलाई स्वीकारेर आइदिनुहुने सम्पूर्ण पाहुनाहरूलाई मेरो सम्बोधनबाट यदि कोही छुट्नु भएको छ भने यहाँहरू सबैलाई सम्बोधन गर्दै म आजको यस समारोहमा केही कुरा राख्ने अनुमति चाहन्छु। र विशेष गरी 20 वर्ष अगाडि आजकै दिन प्रेस क्लब अफ सिक्किमको औपचारिक जन्म भएको थियो भनौँ, या त्यस दिन हामीले उद्घाटन गरेका थियौँ। र प्रेस त्योभन्दा अगाडि सिक्किममा पत्रकारहरूलाई प्रतिनिधित्व गर्ने, पत्रकारहरूको हक अधिकारको बारेमा बोलिदिने, पत्रकारहरूलाई सङ्गठित गर्ने त्यस्ता कुनै सङ्घ संस्थाहरू थिएनन्। थिए होलान् तर त्यो समयमा कुनै अस्तित्वमा थिएन। र प्रेस क्लब अफ सिक्किमका तत्कालीन संस्थापक अध्यक्ष सिडी राईको अध्यक्षतामा एउटा सभा बसेर हामीले एउटा संस्थाको आवश्यकता बोध गर्यौँ, जसमा आज यहाँ उपस्थित हुनुहुन्छ किशोर मोक्तान दाजु र कति अघि जति पनि सम्मानित हुनुभयो संस्थापक सदस्यहरू, उहाँहरूले मलाई पनि बोलाउनु भएको थियो किशोर दाजुले। र त्यो पहिलो दिनको सभामा मिनट्स अफ द मिटिङ लेख्ने मै थिएँ, तर पछि गएर मैले अलिक पछाडि सदस्यता, औपचारिक सदस्यता ग्रहण गरेँ। र यसरी हामीले जन्माएको त्यो प्रेस क्लब आज 22 वर्षे जवान भएको छ। र विशेष गरी हामी प्रेस क्लबले यो 22 वर्षको यो अवधिमा 20 वर्षको अवधिमा के कस्ता कामहरू गरे त्यो म यहाँहरू समक्ष राख्नेछु। र छोटो प्रकारले र विशेष गरी मैले प्रेस क्लब अफ सिक्किम हामीले आज कञ्चनजङ्घा कलम पुरस्कार को यो मलाई नै उहाँहरूले सम्मान गर्नुभयो। र यो कञ्चनजङ्घा कलम पुरस्कार जब हामी निर्वाचित भई दोस्रो कार्यकारी समिति प्रेस क्लब अफ सिक्किममा आयौँ 2005 मा, त्यति बेला पत्रकारहरूलाई सम्मानित गरौँ। हाम्रा पत्रकारहरूले दशकौँदेखि खप्की खाएर पत्रकारिता गरिरहेका छन्, उहाँहरूको कामको मूल्याङ्कन गर्नुपर्छ भनेर हामीले एउटा पुरस्कारको स्थापना गर्यौँ, जसलाई हामीले नाम दियौँ कञ्चनजङ्घा कलम पुरस्कार। कञ्चनजङ्घा हाम्रो इष्टदेव पनि हुन् सिक्किमको। र कञ्चनजङ्घा एउटा पत्रिका थियो जो सिक्किमबाट प्रथमपल्ट प्रकाशित भएको 1957 मा। र यी दुवैसित मेल खाने गरी हामीले कञ्चनजङ्घा कलम पुरस्कार भनेर हामीले नाम राख्यौँ। त्यति बेला हामीसम्म धेरै जो संस्थापकहरू थिए उहाँहरू, आज मैले नाम लिनुपर्दा हेमन्त गिरी हुनुहुन्थ्यो, त्यसै गरी हेमलता गुरुङ हुनुहुन्थ्यो उपाध्यक्षहरू, त्यसै गरी अमित पात्रो हुनुहुन्थ्यो, यसै गरी एकदमै त्यति बेलाका जोशिला युवा पत्रकार एमबी लिम्बू, सायद आज उहाँ यहाँ आउनुभएको होला, एमबी लिम्बू हुनुहुन्थ्यो, त्यसै गरी मिङमा भोटिया, पवित्र भण्डारी,
धनु तामाङ उहाँ बितेर जानुभयो, धनु तामाङ, सिभी छेत्री है, हो यसरी उहाँहरू धेरै हामी 12 जना भएर चाहिँ त्यसरी एउटा बैठक गरेर सिडी सरको अध्यक्षतामा बैठक गरेर हामीले प्रेस क्लब अफ सिक्किमको यो कञ्चनजङ्घा कलम पुरस्कार यो स्थापना गरेका हौँ। र आज मलाई थाहा थिएन यही पुरस्कार घुम्दै फिर्दै म समक्ष आइपुग्छ भनेर। मलाई लागिरहेछ आज हाम्रा साथीहरूले कसरी चयन गरे मेरो नाम, म छक्क परिराखेको छु। किनभने म अहिले पनि पत्रकारितामा उमेर अलिकति छिपियो होला, तर पत्रकारितामा म बालक नै छु। तैपनि यो सबैभन्दा शीर्षस्थ कञ्चनजङ्घा कलम पुरस्कारले यहाँहरूले मलाई प्रेस क्लबले सम्मानित गर्नुभयो, त्यसको निम्ति म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र विशेष गरी प्रेस क्लब अफ सिक्किमले आफ्नो स्थापना दिवसदेखि यता के गर्यो भन्ने कुराहरू मैले यहाँनिर अलिकति हजुरहरू समक्ष ल्याउने कोसिस गरेको छु। र विशेष गरी त हामीले पत्रकारहरूको लागि मात्रै, अधिकारको लागि मात्रै कुरा गरेनौँ, हामीले सामाजिक कामहरू धेरै गऱ्यौँ। हामी कार्यकारी समितिमा आउनसाथ हामीले पढ्नुपर्छ, अध्ययन संस्कृतिको विकास गर्न सबैभन्दा पहिला त कहाँ आवश्यकता छ भन्ने कुराहरू हामीले विचार विमर्श गऱ्यौँ। हामीले 2005मा यहाँको रोङ्गे जेलमा पुस्तकालय स्थापना गऱ्यौँ प्रेस क्लब अफ सिक्किमले। र त्यस पछाडि हामीले धेरै सामाजिक कार्यहरू गऱ्यौँ। त्यसको यहाँनिर रक्तदान कार्यक्रमहरू हामी गरेर हामीले त्यस्ता सामाजिक कार्यहरू गरेका छौँ। कर्पोरेट सदस्यहरू बनायौँ हामीले है। पत्रकारहरूका लागि कोर्ट रिपोर्टिङ र एसेम्ब्लीमा गएर हामीले कसरी रिपोर्टिङ हामी जान्दैन थियौँ, त्यसबारे हामी सिकौँ न लु भनेर प्रेस क्लब अफ सिक्किममा हामी आफै कोर्ट र एसेम्ब्लीमा कसरी रिपोर्टिङ गरिन्छ त्यो 3 दिने हामीले रिपोर्टिङको कार्यशाला प्रशिक्षण आयोजना गऱ्यौँ। त्यसै गरी चुनावको समयमा मिडियाको भूमिका, यस्ता विषयहरूमाथि हामीले कार्यशालाहरू गऱ्यौँ। यसबाहेक अर्को एउटा सिडी राई अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव थिएँ त्यति बेला। प्रेस क्लबले बोडोल्यान्डमा गएर सिडी राईले भन्नुभयो बोडोल्यान्डमा गोर्खेहरूलाई उच्छेद गरेर त्यहाँबाट धम्की दिएर बाहिर त्यहाँबाट हटाउँदैछ अरे, यो खबर सुने। यसबारे पत्रकारहरूले त्यहाँ गएर रिपोर्ट गरेर त्यहाँ गएर के कस्तो छ त्यो खबर बुझेर तिमीहरूले रिपोर्ट लिएर आऊ भनेर सिडी राई सरले भन्नुभयो। र प्रेस क्लबले त्यति बेला पत्रकारहरूलाई बोडोल्यान्डमा पठायो र बोडोल्यान्डबाट गएर त्यहाँ गएर पत्रकारहरूले रिपोर्टिङ गरे र पछाडि रिपोर्ट लिएर आएपछि त्यो रिपोर्टलाई हेरेर सिक्किमका तत्कालीन मुख्यमन्त्री पवन चामलिङले तत्कालीन आसामका मुख्यमन्त्री तरुण गोगोईलाई पत्राचार गर्नुभयो र त्यस पछाडि त्यो एक प्रकारले त्यो साम्य पनि भएर गएको हामीले महसुस गरेका छौँ। र यस्ता धेरै कार्यक्रमहरू हामीले सामाजिक क्षेत्रमा पत्रकारहरूको अधिकारको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ। जब जब प्रेसमाथि आक्रमण हुन्थ्यो त्यति बेला हुन त युनियनहरूले गर्ने काम हामी प्रेस क्लबले गरेका छौँ। म आज यहाँनिर कालेबुङबाट हाम्रो रुद्र कार्कीज्यू आउनुभएको छ, उहाँ पनि इन्डियन जर्नलिस्ट युनियनका कार्यकारी समिति, राष्ट्रिय कार्यकारी समितिका सदस्य हुनुहुन्छ। र म विशेष गरी कालेबुङ प्रेस क्लबले हामीलाई, कालेबुङ हाम्रो लागि, सिक्किमको लागि एकदमै कुनै सिमाना नै छैन। किनभने जब जब सिक्किममा प्रेसमाथि आक्रमण हुन्थ्यो कालेबुङका पत्रकारहरूले भन्थे हामी पनि टाउकोमा पट्टी बाँधेर, कालो पट्टी बाँधेर तपाईँहरूलाई सहयोग गर्न आउँदैछौँ। र यसरी हामीले प्रेस स्वतन्त्रतामाथि जब जब आक्रमण हुन्थ्यो त्यति बेला हामी प्रेस क्लबको ब्यानरबाट डटेर लडेका छौँ। त्यो मैले यहाँबाट भनिबस्नु पर्दैन, ती हजुरहरूले याद गर्नुभएको कुरो हो, हजुरहरूलाई सम्झनामा छ। धेरैपल्ट हाम्रा
पत्रकारहरूमाथि व्यक्तिगत तौरले पनि र प्रेस संस्थानमाथि समाचार पत्रका अफिसहरूमाथि आक्रमण हुँदा हामीले डटेर लड्यौँ। न्यायको लागि हामी कहिले पनि पछि सरेनौँ र यसरी प्रेस क्लबले धेरै क्षेत्रमा पत्रकारहरूको हक अधिकार र सुरक्षाको बारेमा कुरा गर्दै आइरहेको छ र हामीले 2007 देखि सिक्किममा प्रेस पत्रकारहरूको आफ्नै एउटा भवन हुनुपर्छ भन्दै माग राख्दै आयौँ। माग राख्दै आउँदाखेरि हामीले 2019 मा हामीले एउटा सिङ्गो भवन पायौँ। वर्तमान सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले किन तपाईहरुलाई के रे यो प्रेसको लागि हामीले त ठाउँ मात्रै मागेका थियौँ, ठाउँ मात्रै किन, साइट मात्रै किन, तपाईहरुले बिल्डिङै लैजानुहोस् न भनेर उहाँले दिनुभयो। त्यसको निम्ति हामी उहाँप्रति आभारी छौँ र यति मात्र नभएर हामीले जर्नलिस्ट युनियन अफ सिक्किमको पक्षबाट, प्रेस क्लब अफ सिक्किमको पक्षबाट हामीले कोभिडको टाइममा फ्रन्टलाइन वरियरहरू वरियर भनेर हामीलाई घोषणा गरिदिनुहोस्। कमसे कम हामीलाई एउटा छुट्टै भ्याक्सिनको व्यवस्था गरिदिनुहोस् जहाँ चाहिँ हामीले पालो पर्खिबस्नु नपरोस्, हाम्रा पत्रकारहरूले एकमुष्टमा हामीले भ्याक्सिन लाउन सकौँ भनेर उहाँलाई हामीले सरकारलाई आग्रह मात्र गरेका थियौँ। उहाँले हामीलाई त्यो पनि व्यवस्था गरेर ठाकुरबाडीमा उहाँले हामीलाई पत्रकारहरू, सम्पूर्ण पत्रकारहरूले भ्याक्सिन लाउने जुन एउटा अवसर पायो त्यसको निम्ति पनि हामी कृतज्ञ छौँ। त्यसै गरी सरकारले अध्ययन भ्रमणका लागि पनि बजेटमा धनराशि छुट्याएको हामीले जान्न पाएका छौँ र अब हामी खुट्टा मात्रै उचालिरहेका छौँ कहिले जानुपर्ने, कहाँ कहाँ भ्रमणमा भनेर। यो अलरेडी बजेटमा यो धनराशि छुटिएको छ र यसको निम्ति पनि म सरकारलाई धन्यवाद दिन चाहन्छु। र यसबाहेक सरकारले कोभिडको टाइममा हाम्रो हालत एकदमै खराब थियो, विशेष गरी आर्थिक तौरले। त्यो समयमा मुख्यमन्त्री महोदयले प्रत्येक पत्रकारहरू खोजी जम्मै पत्रकारहरूलाई उहाँहरूको अकाउन्टमा तपाईहरू बाहिर निस्कनु सक्नु भएको छैन, तपाईहरूले आफ्नो पत्रकारिताको पेसा, बिजनेस, व्यवसाय ढङ्गले गर्नु सक्नु भएको छैन, यो कोभिडको महामारीमा तपाईहरू पनि पर्नु भएको छ भनेर उहाँले प्रत्येकको अकाउन्टमा जुन धनराशि, सहयोग राशि प्रदान गर्नुभयो त्यसको निम्ति पनि हामी आभार व्यक्त गर्न चाहन्छु। र आज अर्को कुरा के छ भने तपाईहरुले सबैले सुन्दै आउनुभएको हो, प्रेस सरकारले स्वास्थ्य क्षेत्रमा केही सक्रिय रहेर काम गरिरहेका छन् र धेरै बिरामीहरूले सहयोग पाइरहेको खबर हामीले पनि सम्प्रेषण गरेका हौँ। यही सन्दर्भमा मैले हाम्रा हेमन्त गिरी दाजु जो आज यहाँ उपस्थित हुनुहुन्छ या छैन, उहाँ एकदमै सिकिस्त हुनुहुन्थ्यो नियोटियामा। मैले यो खबर मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङज्यूलाई गरेँ। त्यो हुनसाथ मुख्यमन्त्री स्वयंले बिमारीका, उहाँ न्युटियामा बिमारीका छोरासित सोझो सम्पर्क गरी उहाँले उपचारको व्यवस्था गरिदिनु भयो। त्यसबाहेक हाम्रा प्रेस क्लब अफ सिक्किमकै हामी जब पहिलो कार्यकारी समितिमा आएका थियौँ, त्यस संस्थाका, त्यस समितिका कार्यकारी अध्यक्ष पेमा लेडा साङदेर्पा, उहाँ पनि सिलगढीको नर्थ बेङ्गालमा उहाँ उपचाराधीन हुनुहुन्थ्यो। उहाँलाई पनि मुख्यमन्त्रीलाई भन्न साथ उहाँले त्यहाँ पनि उपचारको व्यवस्था गरिदिनु भयो। यसरी तुरन्त हाम्रो काम भइरहेको छ स्वास्थ्य क्षेत्रमा, विशेष गरी जेकब खालिङज्यू, यसै गरी मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्माज्यू अनि
गोपनीय सचिव श्री विकास बस्नेतज्यू, उहाँहरू सबै पत्रकारितासित जोडिएकै, पत्रकारिताका दर्द र व्यथासित जोडिएका व्यक्तित्वहरू माथि हुनुहुन्छ र नै हामीलाई ढुक्क छ कि हाम्रो आवाजहरू, हामीले भनेका हाम्रा गुनासोहरू ठिक समयमा ठिक ठाउँमा पुग्दैछ। यसको निम्ति पनि हामी आभार व्यक्त गर्दछौँ उहाँहरूप्रति, तिनैजनाप्रति। र मैले अघि हेमन्त गिरीको कुरा गर्दै थिएँ र हेमन्त गिरी ती पत्रकार हुन् जसले आफू स्वस्थ रहन्जेलसम्म निरन्तर इमान्दारीपूर्वक लगनशीलताका साथ आफ्नै प्रकाशनमा, आफ्नै सम्पादनमा मिरमिरे कञ्चनजङ्घा भन्ने समाचार पत्र निरन्तर प्रकाशित गरिराख्नु भएको थियो। र प्रेस क्लब अफ सिक्किममा पत्रकारहरूलाई पनि बिमारी हुन्छ, पत्रकारहरूको घरमा पनि भवितव्य आइलाग्छ। त्यति बेला हाम्रो लागि एउटा छुट्टै कोष हुनुपर्छ, त्यो सहयोग गर्ने, सहयोग राशिको लागि छुट्टै कोष हुनुपर्छ। त्यसको निम्ति के गर्ने भन्दाखेरि हेमन्त गिरीको अगुवाईमा चाहिँ हामीले एउटा अन्धाहरूको राम कहानी भन्ने नाटक, सिके श्रेष्ठद्वारा लिखित नाटक अन्धाहरूको राम कहानी गान्तोकको कलेज अडिटोरियममा 2 दिन गऱ्यौँ र भिडका साथ चलेको थियो त्यो नाटक। सामाजिक राजनैतिक व्यङ्ग्य प्रहार गरिएको त्यो नाटक सबैले मन पराए, लोकप्रिय भयो। यहाँ आज कतिजना उपस्थित हुनुहुन्छ, यहाँहरूले पनि त्यो नाटक हेर्नुभएको। त्यस नाटकबाट हामीले उठेको पैसा हामीले पत्रकार कल्याण कोष गठन गऱ्यौँ र पत्रकार कल्याण कोष गठन गरेपछि पत्रकारहरू जब बिमारी हुन्छन्, जब उनीहरूको घरमा भवितव्य आइलाग्छ, प्रेस क्लबले एउटा सहयोग कसरी हुन्छ सहयोग गरौँ भनेर त्यो सहयोग राशि हामीले उपयोग गर्दै आएका छौँ। तर धेरै लामो समयदेखि कोष हामीसँग अब रितिँदै गएको होला। हाम्रा बिमारी पत्रकारहरूलाई हामीले सहयोग गरिरहेका छैनौँ। आजको यस पुनित दिनमा म हेमन्त दाजुलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले पत्रकारहरू बिमारी हुँदाखेरि यसरी कल्याण कोष बनाऊ भनेर उहाँले सल्लाह दिनुभयो। आज उहाँ नै सिकिस्त बिरामी हुनुहुन्छ, उहाँ डायलिसिस गर्नुहुँदैछ, उहाँको मुटु सम्बन्धी रोगको बिमारी छ। र आज हामी दुःख लाग्छ त्यति बेला चाहिँ जब हामीले त्यस्ता उदार हृदयहरू, त्यस्ता सामाजिक व्यक्तित्व, त्यस्ता पत्रकारलाई हामीले, हाम्रो पत्रकार समाजले भने जस्तो उहाँको उपचारको निम्ति सहयोग गर्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि हामीले यस्तै घटनाहरू नहोस् भनेर हाम्रा पत्रकारहरू, हाम्रा अग्रजहरू, उहाँहरूको लागि बुढेसकालमा एउटा पेन्सनको व्यवस्था होस् भनेर हामीले माग पनि राख्दै आएका छौँ। कुनै दिन त यो माग हाम्रो पुरा हुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। र मलाई अस्ति भर्खरै यो पेन्सनको विषयमा किशोर मोक्तान दाजु, उहाँ मेरा अग्रज हुनुहुन्छ र उहाँकै औँलामा समातेर हामीले पत्रकारिता गरेको। उहाँले भन्नुहुँदै थियो, भाइ गाउँमा जाँदा अरू कुरा त त्यस्तै हो, सँगै पढेका साथीभाइहरूले कता गएको भनेर सोद्धा पेन्सन लिनु गएको भन्दा चाहिँ टेन्सन हुँदो रहेछ आफूलाई त्यति बेला चाहिँ। अनि यस्तो स्थिति छ र यो हाम्रो एउटा माग थियो कि हाम्रा जति पनि सेवा लामो समय, कसैले 3 दशक, कसैले 4 दशक समाचार पत्रहरूमा काम गरेर, सेवा गरेर बिताउनु भयो, उहाँहरूका लागि पेन्सनको व्यवस्था भइदिए। यो नहुने कुरा होइन, किनभने भारतका अन्य राज्यहरूमा यो पेन्सनको पनि व्यवस्था छ र यो पेन्सनको व्यवस्था यसरी गरिदिए सरकारले हामी आभारी हुने थियौँ, कृतकृत हुने थियौँ भन्ने हाम्रो विचार छ। र विशेष गरी आज सिक्किम सरकारका माननीय मुख्यमन्त्री महोदय स्वयं यहाँ उपस्थित हुनुहुन्छ। उहाँको त नाम नै प्रेमसिंह। हामीलाई पत्रकारहरूलाई पनि, यी चौथो स्तम्भलाई पनि यसरी प्रेमले अँगालेर उहाँले हाम्रो केही
हाम्रो गम्भीर मागहरूलाई, हाम्रो समस्याहरूलाई बुझेर सरकारको पक्षबाट केही गरिदिनुहुन्छ कि भन्ने यो मैले भन्नुपर्छ। हुन त अघिबाट यहाँनिर जो स्रोत वक्ता हुनुहुन्थ्यो उहाँको हिसाबमा त अब मैले त यहाँनिर त यस्तो केही मागहरू राख्ने कुरा आएन। किन भन्दाखेरि चौथो स्तम्भ भनेको त त्यो तीनवटा स्तम्भ विधानपालिका, कार्यपालिका र न्यायपालिका जतिको बलियो छ त्यतिकै प्रेस बलियो हुन्छ, त्योभन्दा अझै बलियो हुन्छ। चौथो स्तम्भ होइन, यो पत्रकारिता त प्रथम स्तम्भ हुनुपर्ने हो। किनभने यसले तीनैवटालाई नजर राख्छ नि, विधानपालिका, कार्यपालिका, न्यायपालिका, तीनैवटालाई नजर, यो त प्रथम स्तम्भ हुनुपर्ने हो। उहाँले त्यो जुन प्रकारले अघि राख्नुभयो त्यो सँगै अहिले मैले आएर यो कुराहरू विनम्रतापूर्वक टक्राउँदा चाहिँ सायद मेल नखाला, तर यो हाम्रो परिवेश हो। हामीले हाम्रो यो सिक्किम सबैभन्दा पछौटे राज्य पनि हो। पछौटे भन्नाले यो विकासको क्षेत्रमा पछौटे भनेको होइन मैले, र यो पछि सङ्घीय भारतको अङ्ग भएको राज्य हो, र यसले गर्दा हामी धेरै हाम्रो पत्रकारिता पनि धेरै कलिलो छ। र यो चौथो स्तम्भलाई यसरी हजुरहरूले आर्थिक रूपमा पनि बलियो बनाइदिनुहुन्छ कि भन्ने आशा छ। विधानपालिका, कार्यपालिका र न्यायपालिका जस्तो पत्रकारहरू पनि चौथो स्तम्भ पनि त्यतिकै बलियो हो भनेर जुन उहाँले भन्नुभयो, म त्यस एउटा प्रसङ्ग जोड्नु पर्यो। पत्रकारहरूलाई चाहिँ चौथो स्तम्भ भनेर मुखले मात्रै भनिएको छ, हुन त संविधानमा त्यस्तो प्रावधानहरू छैन। हाम्रो फ्रिडम अफ प्रेसको पनि त्यो संविधानमा त्यो धारा 19 जुन अभिव्यक्तिको स्वतन्त्रता छ त्यही प्रयोग गरेरै हामीले हाम्रो पत्रकारितालाई अगाडि बढाइरहेछौँ। तर न्यायपालिका, कहिलेकाहीँ विधानपालिका, कार्यपालिका र न्यायपालिकाले हामीलाई यस्तो चेप्छ कि हामी चौथो स्तम्भ भन्नु हामीलाई शरम लाग्छ है। तर एउटा प्रसङ्ग म के झिक्छु भने, हामी 2007 देखि 2014सम्म न्यायपालिकामा कोर्ट धाउनु पर्यो, सिधा हिसाबले भन्नु पर्यो। एउटा मुख्यमन्त्रीको मानहानि गरेको मुद्दामा हामी जाकियौँ, अञ्जन उपाध्याय, पवित्र भण्डारी र म। अनि प्रत्येक सुनवाईमा हामी जानुपर्ने है न्यायालयमा, न्यायाधीशको अगाडि त्यो कठघरामा पालो पर्खेर उभिनुपर्ने, अरूको टर्न आउँछ, कोही बलात्कारीहरू आएर उभिन्छ, त्यसको सुनाइ हुन्छ, ड्रग एडिक्टहरू आएर त्यसको सुनाइ हुन्छ। त्यहाँबाट हामी पत्रकारहरू फेरि त्योभित्र पस्नुपर्ने। अन्त त्यहाँभित्र पुग्दा चाहिँ हामी पत्रकार होइन अपराधी रहेछौँ जस्तो महसुस हुने। अनि हामीले 7-8वटा जजहरूको अन्डरमा हामीले त्यसरी कठघरामा उभिबस्यौँ, 7 वर्ष कठघरामा उभियौँ प्रत्येक सुनवाईमा। तर जब न्यायाधीशहरू पनि खालखालका हुँदो रहेछन्, जब प्रज्वल खतिवडाको त्यहाँनिर त्यो कोर्टमा ट्रान्सफर भएर उहाँ आइपुग्नु भयो, त्यसै गरी बोलायो अब पेशकरले अञ्जन उपाध्याय, पवित्र भण्डारी, भीम रावत, हामी सुरु गरेर चुकुल खोलेर त्यो कठघराभित्र उभियौँ। खोलेको मात्रै थियो, अञ्जन उपाध्याय दाजु त पसिनसक्नु भएको थियो, नो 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 गरेर प्रज्वल खतिवडाले कराउनु भयो। अन्त पेशकरलाई भन्नुभयो उनीहरू 4th स्टेट हो, चौथो स्तम्भ कसरी कठघरामा हाल्नु हो? यो केस अहिले म सुनाइदिन्छु, म। तपाईँहरूले विड्र गर्नुभयो न, म अहिले यो फलाफल सुनाइदिइहाल्छु। यसो अलिकति पढायो भने म सुनाइदिन्छु। कहिले तपाईँहरूले कठघरामा चाहिँ यसरी नउभियाउनुहोस् है पत्रकार। दे आर रेस्पोन्सिबल जर्नलिस्ट, दे आर मेम्बर अफ 4th स्टेट भनेर उहाँले त्यसो भन्नुभएपछि चाहिँ हामी त्यस पछाडिका सुनवाईहरूमा पछिल्लै पङ्क्तिमा भए पनि राम्रै चौकीमा बसेर सुन्ने अवसर पायौँ। र त्यसरी हामीलाई त्यो एउटा चौथो स्तम्भको त्यस्तो ताकत पनि हुँदो रहेछ र भन्ने हामीले त्यसरी जजबाट सुन्न पायौँ। र आजको यस महत्त्वपूर्ण क्षणमा मैले खासमा पत्रकारितामाथि
केही बोल्नुपर्ने हो, तर अघिबाटै स्रोत वक्ताले बोलिसकेपछि अनि यो विद्वत समाजमा म हेर्दैछु, मभन्दा प्रकाण्ड विद्वान पत्रकारहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई देखेपछि मैले पत्रकारितामाथि यहाँ बखान गर्नु घामको अगाडि टर्चलाइट देखाउनु जस्तो मात्र हुनेछ र त्यसले गर्दाखेरि म त्यो गर्न चाहन्न। तरै पनि जुन पत्रकारितालाई चौथो स्तम्भ भनेर भन्ने गरिएको छ, यो चाहिँ यसले आफै स्थान आफैले लिएको होइन, यो चाहिँ सामाजिक जिम्मेवारी, पत्रकारहरूको सामाजिक जिम्मेवारीमा पत्रकारिताको भूमिकाको अथवा पत्रकारिताको दायित्वको महत्त्व हेरेर बुझेर समाजले दिएको यो चौथो स्तम्भ भनेर हामीलाई दिएको नाम हो, हामीलाई दिएको संज्ञा हो। र पत्रकारहरूले कहिले पनि निष्पक्षता भन्दाखेरि पनि जनपक्षीय हुनुपर्छ। हामीले बोकेको अहिले त माइक बोक्छौँ है, धेरैले कलम बोक्नेहरू हराउँदै गएका छन्, तरै पनि हामीले बोकेको माइक, हामीले बोकेको कलमले चाहिँ विकृति र अन्यायको विरोधमा लेख्न र बोल्न सक्नुपर्छ। र हामीले निर्भीकतापूर्वक निष्पक्ष रूपमा पत्रकारिता गरेनौँ भने हामीलाई यसरी विभिन्न यी पालिकाहरूले हामीलाई यसरी कठघरामा उभिरहनेछन्, हामीलाई अन्याय अत्याचारमा थिचेर राखिरहनेछन्। र आज पत्रकारिताको बारेमा अलिकति म यहाँ धेरै ठुलो कुरा नगरेर हामीले भोगेका हाम्रै अहिलेको वर्तमान स्थितिमाथि पनि जान्छु। म यहाँबाट देखिरहेछु हाम्रा दिदीहरू, सारिका आत्रेयहरू, उहाँहरूले कति लामो सङ्घर्ष गरेर पत्रकारिता गर्नुभएको छ, त्यो म पनि त्यसको साक्षी छु। तर आज आएर उहाँहरू हामी प्रिन्ट मिडियामा काम गऱ्यौँ, आज इलेक्ट्रोनिक मिडिया हुँदै यहाँनिर यो डिजिटल मिडिया आएको छ। डिजिटल मिडियामा आज हामीले कतिपय विकृतिहरू देखिरहेका छौँ। एउटा मोबाइल चलाएर पत्रकार भएर त्यो बिल्ला लिएर हिँड्नु यो अशोभनीय छ। किन भन्दाखेरि पत्रकार चाहिँ माइकले मात्रै होइन, उसको त्यो दक्षताले हुन्छ। आज पत्रकारिता कुनै सूचना ल्यायो, त्यो सूचना जस्ताको तस्तै सरकारबाट सूचना आयो, त्यो सूचनालाई भिडियो बनायो, पठायो, कहीँबाट अन्य सङ्घ संस्था राजनैतिक दलहरूबाट आयो, जस्ताको तस्तै हुबहु त्यो प्रेषण गर्नु चाहिँ त्यो चाहिँ पत्रकारिता होइन। त्यसलाई चाहिँ आजको पत्रकारितामा चाहिँ अब बिस्तारो तपाईँहरूले भ्यू हेर्नु हुँदैछ। हामी त टिआरपी हेर्न थालेका छौँ। भारतीय यो पत्रकारिता नै त्यस्तो भएको छ, टिआरपी। जब टिआरपी बढ्छ विश्वसनीयता घट्छ। यो चाहिँ पत्रकारिताको एउटा पत्रकारितामा हामीले देखेको भोगेको कुरा हो। टिआरपीको पछाडि नलागेर हामीले विश्वसनीयताको पछाडि लाग्नुपर्छ। हामीले भ्युअर बढाउने होइन, हामीले त विश्वसनीयतालाई अगाडि बढाएर लानुपर्छ। र टिआरपीकै प्रसङ्गमा मैले भन्नुपर्दाखेरि र विशेष गरी यो आज माइक बोकेर हिँड्ने पत्रकारहरूले चाहिँ तपाईँहरूले अब माइक बोकेर त्यो घटनालाई मात्रै नदिएर अबको समाचार सुन्नेहरूले, समाचार पढ्नेहरूले चाहिँ व्याख्यात्मक समाचार अनि अर्को समीक्षात्मक समाचारहरू सुन्न रुचाउँछन्। अब घटनाको सूचनालाई सम्प्रेषण गर्नु त सबैले गरिरहेका छन्, एउटा गैर पत्रकारले पनि त्यो सूचना दिन्छ, तर पत्रकार त्यो हो जसले त्यो सूचनालाई समाचार बनाएर दिन्छ, अर्थात् व्याख्यात्मक समीक्षात्मक प्रकारले दिन्छ। त्यो व्याख्यात्मक एवं समीक्षात्मक प्रकारको त्यो समाचार हामीले सम्प्रेषण गर्नुपर्छ। र अरू कुरा म धेरै लामो भन्न चाहन्न। यहाँनिर एउटा मेक इट सर्ट भनेर एउटा संक्षिप्तमा बोला भनेर यहाँनिर सूचना पनि आइसकेका छ र
उहाँलाई पनि धन्यवाद यो रिपोर्टिङ गरेर यहाँसम्म आइदिनु भएकोमा। र अन्त्यमा मैले कुनै कुरा छोडेँ होला। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री स्वयं यहाँ उपस्थित हुनुहुन्छ। मैले अघि पेन्सनको कुरा गरेँ। हाम्रा श्रमजीवी पत्रकारहरूका लागि पनि केही सोचिदिए असल हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ के भन्दाखेरि हामी चाहिँ बिरामी हुँदा हामीले कल्याण कोष गठन गरेका छौँ सर, तर त्यो कल्याण कोष आज रित्तिएको छ। पत्रकारहरू जति एक्रिडिएटेड पत्रकारहरूका लागि हेल्थ इन्सुरेन्स गरिदिए साह्रै राम्रो हुने थियो होला। र पत्रकार कल्याण कोष सरकारले पनि गठन गर्न सक्छ र प्रत्येक पत्रकार कल्याण कोष सरकारले गठन गरेर त्यो पत्रकार कल्याण कोषबाट जुन भवितव्यहरू आइलाग्छ, पत्रकारहरू बिमारी हुन्छ, यस्तो स्थितिमा त्यसबाट पनि हामीले फाइदा पाउन सक्छौँ। यो हामीले यो कुनै सिर्जना गरेको नयाँ कुरा होइन। हामीले विभिन्न राज्यहरू घुम्दै जाँदाखेरि त्यहाँनिर पत्रकारहरूले पाएका सुविधाहरू बारेमा मैले बोलेको हो। र आज समाचार पत्रहरू रेजिस्टर्ड चाहिँ अहिले पनि मिडिया समाचार पत्रहरू छ र केही डिजिटल मिडियामा सिक्किम क्रोनिकल है, अन्य एक दुईवटा मिडियाहरू छ जसले पत्रकारिताको जुन धर्मलाई निर्वहन गर्दै एउटा व्यावसायिक पत्रकारिताको रूपमा अगाडि बढिरहेको छ। र उहाँहरूको लागि कुरा त्यही आउँछ, आर्थिक हाम्रो स्थिति पत्रकारहरूको राम्रो छैन, पत्रकारिता संस्थानको राम्रो छैन। एडभर्टिजमेन्ट रेट को जुन विज्ञापन नीति छ त्यसमा संशोधन गरेर कमसेकम त्यसलाई डबल, समयअनुसार डबल, करेलाको दाम 20 रुपियाँ पावा हुँदाखेरि पनि त्यो पत्रकारको एडभर्टिजमेन्ट त्यति नै हुन्छ। 80 रुपियाँ पावा हुँदा पनि त्यति नै हुन्छ। चामल 10 रुपियाँ केजी हुँदा पनि त्यति नै हुन्छ। आज 60 रुपियाँ किलो हुँदाखेरि पनि त्यो विज्ञापन नीति बढेको छैन। किन हो नबढेको? यसमा आज मुख्यमन्त्री स्वयं हुनुहुन्छ। सिक्किम सूचना तथा जनसम्पर्क विभागका मन्त्री जो हामीले साह्रै गजबको मन्त्री पाएका छौँ जस्तो लाग्छ, उहाँको पनि ध्यान आकर्षण गराउँदै र यी कुराहरूमाथि पनि मैले बोल्नुपर्ने हुन्छ र यी कुराहरू राख्दै अन्त्यमा यहाँहरू सबैलाई जति पनि आजको यस समारोहमा उपस्थित भइदिनु भयो बाहिरबाट, यहाँहरू सबैलाई म आभार व्यक्त गर्दछु। जति उहाँहरूले हामीलाई सम्मान जनाउन यसरी टाढा टाढाबाट आइदिनु भयो, त्यसै गरी आजका मुख्य अतिथि लगायत सम्पूर्ण अतिथिगणलाई म आभार व्यक्त गर्दै म मेरो यी कुराहरू यहीँ राख्दछु। र मैले बोल्नुपर्ने कुराहरू बोलिनँ होला, तरै पनि अब हजुरहरूले क्षमा दिनुहुन्छ होला। मैले आज पुरस्कृत व्यक्तित्वले भन्नुपर्ने कुराहरू भनिनँ होला, तर म यति नै हो। आज पनि हिजो पनि तपाईँहरूसँगै तल मैदानमा थिएँ र भोलि पनि त्यही तपाईँहरूकै हक अधिकारको लागि मात्रै कुरा गर्नेछु। मेरो लागि गर्नुपर्ने केही छैन। र जबसम्म पत्रकार समाज सिक्किममा छ तबसम्म हामी हक अधिकारको लागि यसरी कुरा गरिराख्नेछौँ भन्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। आफ्नो सम्बोधन राखिदिनु भएकोमा यहाँलाई धन्यवाद। यद्यपि हामीले यहाँलाई पर्याप्त समय दिन सकेनौँ किनकि आज हाम्रा मुख्य अतिथि माननीय मुख्यमन्त्री महोदयको व्यस्ततालाई ध्यानमा राखेर हामीले यो कार्यक्रमलाई अघि चाँडो समाप्त गर्नुपर्ने भएको छ। साथसाथै हामीसित धेरै सांस्कृतिक कार्यक्रमहरू पनि राखेका छौँ। पत्रकारहरूको तर्फबाट हामी यो गीत सङ्गीतको कार्यक्रम यहाँ प्रस्तुत गर्ने आज हामीले प्रयास गरेका छौँ र अब केही बेर यो
Anand Village, the aura of meaningful life. Siliguri's largest residential community, this fantastic apartment is perfect for the outdoorsy nature lover. Features include an expanse of 6.7 acres with open sky. The life open in central green areas offers ample opportunity to sunbathe or meditate on. 700 meters jogging track, swimming pool, qualitative aspect of the projects, like with inside, outside natural light and ventilation. Enjoy Nature Club, 25,000 square feet clubhouse, digital classroom, community hall, commercial space, all age groups, gym, the safe private cafe, theater room, perfect for bird watchers, bookworm or fitness enthusiasts. Reviewing the apartments, 769 apartments in different sizes, 350 apartments, 2 to 3 spacious bedrooms, including visitors, car park, electric car charge, firefighting system, 24/7 water supply, daily shop. More precisely with the earthquake resistance RCC frame structure built with very high quality material. The perfect blend of safety, peace, fun and dream come true. The blessing of Anand Village is easy access to all points in Siliguri, be it hospitals, groceries, best schools and more. Let us feel the home, harmony and happiness, an unmatchable lifestyle. The future is in your hand. Get it before you regret it. Contact 9775622000 9735022000. Address beside Seven Kingdom Hillcart Road, Dagapur, Siliguri, West Bengal.